सबैजनाले चाहिँ आफ्नो साथीभाइ इष्टमित्रहरू सब को अनलाइन हुनुहुन्छ सबैजनाले इन्भाइट गर्नुहोस् है त। अबको हामीसित 2 मिनट्स है, 2 मिनटमा चाहिँ आफ्नो साथीभाइ सक्दो इन्भाइट गर्नुहोस् ल, सक्दो इन्भाइट गर्नुहोस्, किनभने तपाईँले उहाँहरूलाई यो सिक्ने अपर्च्युनिटी दिँदै हुनुहुन्छ है। उहाँहरूलाई सिक्ने अपर्च्युनिटी दिन्छ। लास्ट टाइममा उहाँले तपाईँहरूलाई थ्याङ्क यू भन्नुहुन्छ डेफिनेटली, बिकज यहाँबाट चाहिँ आज धेरै कुरा सिक्ने मौका पाउनुहुन्छ, उहाँले धेरै कुरा सिकेर लान सक्नुहुन्छ। सो है लकडाउनमा अहिले हेर्नुहोस् त मान्छेको नेगेटिभिटीतिर फोकस छ ज्यादातिर मान्छेहरू पुरै है, जुन मान्छेहरू चाहिँ मोबाइल चलाए, मिम सेयरहरू गर्यो है, साथीभाइसित चाहिँ चिट च्याट गर्यो, तर त्यो फाइदा छैन नि त हामीसित है। तर तपाईँले यो मिटिङमा इन्भाइट गर्नु उहाँले केही सिकेर लानुहुन्छ। यस माई डियर फ्रेन्ड्स है, उहाँले केही सिक्नुहुन्छ र लर्निङ भनेकै सबैभन्दा ठुलो अर्निङ हो लाइफको। वारेन बफेट विश्वकै चौथो धनी मान्छे, उहाँले भन्नुभएको थियो द मोर यु लर्न द मोर यु अर्न। यस, र हामी यहाँ के गर्दैछौँ, लर्निङ गर्न फोकस गरिरहेछौँ। सो सबैजनाले चाहिँ आफ्नो साथीभाइलाई इन्भाइट गर्नुहोस् र उहाँलाई पनि एउटा सिक्ने अवसर दिनुहोस्। हामी त सिकौँ है, आफू सिकौँ र अरूलाई पनि सिक्ने अवसर। यसरी के हो भनेदेखि हामी सबैजना सँगै सिकौँ भने हामी सबैजना सँगै विकास गर्न सक्छौँ। र हामीले चाहिँ जुन हाम्रो प्रधानमन्त्रीको जुन नारा छ समृद्ध नेपाल सुखी नेपाल है, त्यसमा चाहिँ हामीले पक्कै पनि योगदान दिन सक्छौँ, किनभने हामी सबैजना अब इन्टेलिजेन्ट भइसकेका छौँ, सबैजना हामी सिक्ने छौँ है त। अब हाम्रो मिटिङ चाहिँ अब स्टार्ट भइ नै हाल्छ। सो एभ्रीवन किप सेयरिङ है, किप सेयरिङ, इन्भाइट गर्नुहोस्। हामी 100+ हुन्छौँ है, 100+ हुन्छौँ डेफिनेटली हुन्छ। यस, किप सेयरिङ है, किप सेयरिङ। र आजको हाम्रो सबैजनाले चाहिँ सेयर गर्नु चाहिँ अब हाम्रो स्टार्ट भइ नै हाल्छ। ओके है, हामी 5:05 भइसकेको छ है। सबैजनाले चाहिँ फेरि पनि स्वागत छ, फेरि पनि आजको यो हाम्रो सेसनमा है, जसले चाहिँ तपाईँलाई एउटा राम्रो लर्निङ दिन्छ है, र तपाईँको जुन यो लकडाउनको टाइमको प्रपर युटिलाइजेसन हुनेछ। मेरो को होस्ट है, हाम्रो होस्ट म्याम र को होस्ट साथीहरूलाई के भन्छु भनेदेखि एडमिट गर्नुहोस् है त ल। यहाँ मेरोमा देखाइरहेको छ, सक्दो सबैलाई एडमिट गर्नुहोस् है त ल। ओके, यो लकडाउनको टाइममा हेर्नुहोस् त तपाईँहरू आफै है, मान्छेहरू के गर्दैछन् है, बाहिर महामारी घरमा भोकमारी भनेर त्यही बसिरहेछन्। अब मम ड्याडलाई प्यारेन्ट्सहरूलाई त टेन्सन छ, जसलाई रेस्पोन्सिबिलिटी छ। तर रेस्पोन्सिबिलिटी नभएको मान्छेहरू के गर्दैछन् भनेदेखि मिम्सहरू सेयर गर्ने, साथीभाइ इष्टमित्रहरूसित कुरा गर्ने। म कतिलाई हेरिरहेको छु यहाँ सुतेर पनि है, ट्याक्क सुत्ने है, त्यही काम भइरहेछ। तर यो लकडाउनको टाइममा पनि त मान्छेहरू ग्रो भइरहेछन्। यस माई डियर फ्रेन्ड्स, लकडाउनको टाइममा पनि मान्छेहरू ग्रो भइरहेछन् र लर्निङ गरेर आफूलाई चेन्ज गरिरहेछन् है, र त्यो त हामी पनि त गर्न सक्छौँ नि त। सो हामीले त्यही उद्देश्यका साथ चाहिँ आजको यो सेसन ल्याएको छौँ र यसको टपिक रहेछ है, टपिक चाहिँ एकदमै राम्रो छ, 11 पावरफुल ल अफ सबकन्सियस माइन्ड। यस, प्राय कतिजनाले भन्नुहुन्छ नि सर मलाई कसैले के भन्यो भने डिमोटिभ भइहाल्ने है, प्राय कसैले यहाँ हुन्छ नि डिमोटिभ भइहाल्ने, माइन्ड किन नेगेटिभिटीतिर जान्छ माइन्ड। तर हामीलाई थाहा छैन क्या हाम्रो ब्रेनले चाहिँ कसरी काम गर्छ, एक्चुअली हाउ इट वर्क्स, के को आधारमा काम गर्छ। सबै कुरा हेर्नु भने साइन्टिफिक छ, इच एन्ड एभ्रिथिङ इज साइन्टिफिक। यस माई डियर फ्रेन्ड, सबै कुरा साइन्टिफिक छ र हाम्रो ब्रेनले पनि त अब काम गर्ने पनि एउटा मेकानिजम छ नि त। र हाम्रो ब्रेनलाई चाहिँ हामीले कसरी काम गराउने है, कसरी काम गराउने, कस्तो वर्ड्सहरू युज गर्ने। अघि तपाईँले एउटा कुरा नोट गर्नुभयो, मैले गुड मर्निङ भनेन, मैले ग्रेट गुड मर्निङ भने, ग्रेट भने है, गुड मर्निङ भनेन। यो शब्दको खेल हो, शब्द तपाईँलाई सानो लाग्न सक्छ होला, तर GRET ग्रेट र GOD गुडमा फरक छ। तपाईँले आफ्नो ब्रेनलाई के भन्दै हुनुहुन्छ, आई एम गुड भनेपछि तपाईँको ब्रेनले अब गुड जस्तै काम गर्छ, त्योभन्दा माथि जानै सक्दैन है। यदि तपाईँले आफ्नो ब्रेनलाई ग्रेट भन्नुहोस् त, ग्यारेन्टी भन्छु तपाईँको ब्रेनले ग्रेट जस्तै काम गर्छ। यो ब्रेन भनेको नि वर्ल्डकै सबैभन्दा पावरफुल चिज हो क्या, वर्ल्डकै, ग्यारेन्टी भन्छु वर्ल्डकै सबैभन्दा पावरफुल चिज हो। तर वर्ल्डको सबैभन्दा अल्छी चिज भनेको नि ब्रेन हो, वर्ल्डकै सबैभन्दा अल्छी चिज पनि ब्रेन हो। तपाईँले आफ्नो ब्रेनलाई जे भन्नुहुन्छ तपाईँको ब्रेनले त्यही काम गर्छ, त्योभन्दा बाहेक केही काम गर्नै सक्दैन। सो आज हाम्रो यो मिटिङमा चाहिँ हामी त्यही बुझ्छौँ है त ल, हाम्रो ब्रेनले चाहिँ कसरी वर्क गर्छ त है, र हामीले चाहिँ कस्तो वर्ड्सहरू युज गर्ने, र हामीले भनौँ न आफ्नो जुन एउटा सबैलाई सक्सेस चाहिएको छ नि, सबैलाई सक्सेस चाहिएको छ, यहाँ अनसक्सेस हुन त कोही चाहँदैनन्। तर एउटा यस्तो हिजो मैले एउटा किताब पढेको थिएँ है, द ल अफ एट्र्याक्सन भन्ने बुक छ क्या,
त्यो बुकमा एउटा कस्तो दामी राइटरले यस्तो मजाले वर्ड युज गर्नु भएको छ, आफ्नो ब्रेनलाई यतिको क्यापेबल बनाइदिनुस् कि तपाईको ब्रेनलाई लागोस् कि अनसक्सेस इज इम्पोसिबल। यस, अनसक्सेस इज इम्पोसिबल। त्यो क्यापेबलको तपाईले ब्रेन बनाउनुस् न। तर तपाईहरु के गर्नुहुन्छ थाहा छ? कसैले सोध्यो भने हाउ आर यु, आई एम फाइन। तर मेरो साथीहरुलाई सोध्नुस्, म कहिले आई एम फाइन भन्दिन, डाइरेक्ट भन्छु आई एम अलवेज ग्रेट, आई एम अलवेज फिट है। र म ग्यारेन्टी, म तपाईले नढाडिकन भन्छु, मैले क्लास 5 मा हुँदाखेरि लास्ट टाइम मेडिसिन खाएको थिएँ। लास्ट टाइम मेडिसिन खाएको थिएँ क्लास 5 मा हुँदा। आज म क्लास 11 मा छु। लास्ट म त्यहाँदेखि बिरामी के भएको छैन, किनभने मैले ब्रेनलाई चाहिँ मेन्टालिटी के बनाउँछु, प्रिपेयर बनाइरहेको छु क्या। म अलवेज फिट छु, म अलवेज फिट छु। र मेरो ब्रेनले पनि, मेरो ब्रेनमा यस्तो मेकानिजमहरु छ। तपाईहरुले कोर्टेक्सहरुको बारेमा थाहा छ कि छैन है? यो कोर्टेक्स भन्छ हाम्रो ब्रेनमा रिलिज हुने गर्छ है। अनि हाम्रो त्यो नर्भ्सहरु त्यो सबै यहाँ के भन्छन्, रियाक्सन भएर काम गर्ने हो क्या। यस माइ डियर फ्रेन्ड्स। र त्यसको पनि फेरि वेज छन्, डिफ्रेन्ट वेज छन् है। बुझ्नुभयो नि? त्यसको लागि चाहिँ प्रोसेस छन्। र आज हाम्रो है एउटा अमेरिकाको वैज्ञानिक है, न्युरोलोजिस्ट है, उहाँले एउटा किताब लेख्नु भएको छ, द पावर अफ सबकन्सियस माइन्ड। यस, त्यो किताब तपाईले पढ्नुभयो भने तपाईले आफ्नो ब्रेनमाथि है सफलता हासिल गर्न सक्नुहुन्छ, जित। तपाईले आफ्नो ब्रेनलाई रुल गर्न सक्नुहुन्छ। यस माइ डियर फ्रेन्ड्स, यो ब्रेन भनेको यस्तो पावरफुल कुरा हो। ब्रेन भनेको तपाईले माटो हो क्या, माटो थाहा छ तपाईलाई? माटोमा हामी जे रोप्छौँ हामीले त्यही पाउने हो नि त। बाइबलमा पनि भनेको छ है, बाइबलमा पनि भनेको छ, तपाई जे रोप्नुहुन्छ तपाईले त्यही पाउनुहुन्छ, त्यो भन्दा बाहेक केही पाउन सक्नुहुन्न। तपाईले आफ्नो ब्रेनलाई जे नलेज दिनुहुन्छ, जे इन्फर्मेसन दिनुहुन्छ, तपाईको ब्रेनले त्यही अनुसारको काम गर्नेछ। यस, त्यसकारण ब्रेनको सदुपयोग गरौँ। तर फेरि एउटा फ्याक्ट छ क्या, मान्छेलाई फ्रीमा पाएको कुरा पच्दैन भन्छ क्या। मान्छेलाई फ्रीमा पाएको कुरा पच्दैन। थाहा छ नि, हामीले ब्रेन जन्मसित पाएको, फ्रीमा पाएको ब्रेन है। हामीले हावा पनि फ्रीमा पाएको छौँ, हामीले नेचरका सबै कुरा हामीले फ्रीमा पाएको छौँ, तर हामीले युटिलाइज गर्न जानेका छैनौँ है। सो आज तपाईले यो मिटिङमा त्यही कुरा सिक्नुहुन्छ। हामीले हाम्रो ब्रेनको प्रिन्सिपल, ब्रेनले कसरी काम गर्छ, ब्रेनमा हामीले कसरी यसलाई चाहिँ अझै भनौँ न स्ट्रङ बनाउने है। कतिपय मान्छेले थाहा छ मेन्टली स्ट्रङ पनि हुन्छ, इमोसनल। तर कसैले 2-4 शब्द हान्दियो भने नि पुरा उस्किने टुस्किने, त्यो किन भएको होला त है? त्यो सब साइन्टिफिक रिजन हुन्छ माइ डियर फ्रेन्ड्स। त्यो त्यसै भएको होइन, सब त्यो ब्रेनको कमाल हो। तपाईको ब्रेन कतिको स्ट्रङ छ, कतिको त्यो छ है, विक छ है, त्यो सबै कुरा चाहिँ आज तपाईले यहाँ सिक्नुहुन्छ है। र लर्निङ, र त्यसकारण सबैजनाले के भन्छु भन्दै, किप इन्भाइटिङ है। हामी मात्र नसिकौँ न, लकडाउनको टाइममा हामी सबलाई सिकाउँ न, सबलाई सिकाऊ। यदि हामीले चाहेको भए त मेरो जुन हाम्रो भेस्टिजको टिम छ है, म डाइरेक्ट सेलिङको नेपालकै सबैभन्दा यङ्गेस्ट सिल्भर डाइरेक्टर हो है। र म त आफ्नो टिमको लागि पनि सेसन गराउन सक्थेँ नि। तर हामीले किन यो ओपन सेसन गराएको त? किनभने हाम्रो टिमले पनि सिकोस् र जतिजना हुन्छ सबैजनाले सिक्न सकोस् क्या। र उहाँको जुन यो लकडाउनको टाइम छ नि, अहिले तपाईले यो ब्रेनको मेकानिजमहरुको बारेमा सिक्नुभयो भने तपाईले आउने दिनमा नि तपाईले यो कुरा सिकेर तपाईले इम्प्लिमेन्टेसन गर्नुभयो भने यहाँको कुरा तपाईले अर्को कुरा पनि फाइदा हुन्छ क्या। किनभने हाम्रो ब्रेन हरेक कुरासित रिलेटेड हुन्छ। यस, हरेक कुरासित हाम्रो ब्रेन, तपाईले जे काम गर्नुस् न त्यहाँ ब्रेन त रिलेटेड छ। त्यसकारण त आज हामीले फर्स्ट सेसन है यो राखेका छौँ, 11 लब्स अफ कन्सियस माइन्ड कसरी काम गर्छ। र आजको हाम्रो सेसन है कसले भन्ने त, कसले यो भन्ने त है? हामी सबैजना प्राय क्लासको फर्स्ट हुन्छ नि, रोल नम्बर फर्स्ट, त्यहीसित सिक्न मान्छौँ नि। यस, हामी त अब त्यो के अरे लास्ट है, लास्ट बेन्चमा बस्ने टक्क त्यो जो पाइ त्यही स्टुडेन्टसित सिक्न मान्दैनौँ। हामीले यहाँ सिकाउने मान्छे को छ त, कसले बोल्छ त? द्याट्स द थिङ्स म्याटर। र माई डियर फ्रेन्ड्स, तपाईँले बिलिभ गर्न सक्नुहुन्न, वी हेभ एन अमेजिङ लेडी है, लेडी हुनुहुन्छ। यस, लेडी हुनुहुन्छ। उहाँले आजको प्रेजेन्टेसन दिनुहुन्छ, उहाँले तपाईँहरूलाई आज एउटा कुरा सिकाउनुहुन्छ। सो अब म बोल्दिनँ है, अब म उहाँलाई बोलाउँछु स्टेजमा है। उहाँको मलाई एउटा शब्द याद छ है, उहाँको शब्द मलाई जिन्दगीमा म कहिले बिर्सिदिनँ। उहाँले मलाई भन्नुभएको थियो, निरज सर, यो संसार कस्तो अचम्मको रहेछ, यहाँ जिन्दगी बाँच्न पनि कहिलेकाहीँ जिन्दगी दाउमा लाउनु पर्छ। यस, सी इज एन लेडी है। उहाँ एउटा राइटर पनि हुनुहुन्छ, उहाँले लेख्नु पनि हुन्छ र उहाँले
भन्नु न, हजारौं मान्छेहरूलाई इन्स्पायर पनि गर्नु भएको छ र मलाई पनि उहाँले इन्स्पायर गर्नुभएको है, मलाई पनि उहाँले इन्स्पायर गर्नुभएको, उहाँले मलाई सिकाउनुहुन्छ। यस, सो नाउ आई लाइक टु वेलकम है फ्याबुलस है, फ्यान्टास्टिक, अमेजिङ, डाइनामिक लेडी। उहाँ चाहिँ स्टुडेन्ट हो, खासमा स्टुडेन्ट हो, तर स्टुडेन्टको साथसाथै एउटा राइटर पनि हुने। उहाँले राइट पनि गर्नुहुन्छ र भिडियोहरू पनि बनाएर हजारौं मान्छेलाई सामाजिक सञ्जालको माध्यमबाट अथवा सामाजिक सञ्जालको बाहेकबाट पनि मान्छेलाई इन्स्पायर गर्नुहुँदैछ। यस, नाउ आई लाइक टु वेलकम द फ्याबुलस, अमेजिङ, डाइनामिक लेडी वर्षा दाहाल म्याम। सो एभ्रीवन, तपाईहरु जुन ठाउँबाट हुनुहुन्छ भने सम्मान गर्नुस्, किनभने तपाई जुनसुकै पोस्टमा हुनुहुन्छ, नो म्याटर नाउ उहाँले तपाईलाई सिकाउनुहुन्छ है। तपाई अब यो आउने 1 घण्टाको लागि स्टुडेन्ट हुनुहुन्छ र स्टुडेन्टले जहिले पनि है जसले सिकाउँछ उहाँको रेस्पेक्ट गर्नुपर्छ। सो एभ्रीवन, तपाई जुनसुकै ठाउँमा हुनुहुन्छ, कृपया ताली बजाएर उहाँलाई स्वागत गरौँ। ओके एभ्रीवन, वेलकम वर्षा दाहाल म्याम, द स्टेज इज योर। थ्याङ्क यू सो मच सर। हजुरको बोली सुनेर म एकदम इम्प्रेस भएँ। हजुर मभन्दा सानो हुनुहुन्छ उमेरले, तर हजुरको कुराहरू सुन्दाखेरि यति परिपक्व छ नि। सो थ्याङ्क यू सो मच निरज सर। अनि सबैजनालाई वेलकम है, यहाँ जतिजना पनि हुनुहुन्छ हजुरहरूलाई फेरि म पनि ग्रेट गुड मर्निङ भन्छु है, किनभने मलाई गुड मर्निङ भन्नु मन लाग्यो तपाईँहरूको इनर्जी देखेर। अझ मैले यहाँ धेरैजनाको भिडियो त देखेको छैन, सक्नुहुन्छ भने सबैजनाले भिडियो अन गर्नुहोस् न है एकछिन, पोसिबल छ भने प्लिज अन योर भिडियो। सबैजना यो इनर्जेटिक फेसलाई हेरेर हैन, इनर्जी ट्रान्सफर गर्नु पर्यो कि आज चाहिँ म हजुरलाई इनर्जी ट्रान्सफर गर्छु अनि हजुरले मलाई इनर्जी ट्रान्सफर गर्नुहुन्छ। सो यहाँ हामी सिक्न अनि सिकाउन आएका छौँ हैन। म तपाईहरुबाट सिक्छु हैन, तपाईहरुबाट सिक्छु कसरी पेशेन्स हुने हैन। कतिपय यहाँ अब 50 मिनेटको सेसन हुन्छ होला हैन, 40-50 मिनेटको हुन्छ हैन। तपाईहरु कति धैर्य गरेर बस्नुहुन्छ म हेर्छु हैन, अनि मैले हजुरलाई कति रुझाउन सक्छु त्यो तपाईहरुले हेर्नुहुन्छ। सो थ्याङ्क यू सो मच सबैजनालाई, यहाँ जतिजना पनि उपस्थित हुनुहुन्छ, यु अल आर वेलकम है। अनि आज चाहिँ म हजुरलाई ल अफ आवर सबकन्सियस माइन्ड, हाम्रो सबकन्सियस माइन्डले कसरी काम गर्छ त हैन, हामीले यसलाई कसरी आदेश दिने हैन, यो कुरा चाहिँ म हजुरलाई आज शेयर गर्छु। मैले पनि बुक पढेकी थिएँ 2-4 दिन अगाडि। सो मैले पढिसके पछाडि मलाई यस्तो अमेजिङ बुक लाग्यो नि, यो कुरा मैले मात्र हैन सबैजना मान्छेले सुन्नुपर्छ, बुझ्नुपर्छ अनि त्यसलाई इम्प्लिमेन्ट गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्यो के। सो हामीले चाहिँ यो सेसन अर्गनाइज गरेका छौँ र आज हजुर यति धेरैजना हुनुहुन्छ हैन, यति धेरै इनर्जेटिक फेसहरू देखिरहेको छु हैन, सबैजना हाँसिराख्नु भएको छ। यो अवस्था, परिस्थिति, माहौल हैन, अहिले कोभिडको सिचुएसनले गर्दाखेरि है यस्तो बेलामा पनि हामी हाँसिरहेको छौँ। सो सबैजनाले एकचोटि थ्याङ्क यू गड भन्नु है। जुन अवस्था, जुन परिस्थिति हैन मान्छेहरूले भोगिरहेको छ, मान्छेले खान पाइरहेको छैन, मान्छेले अक्सिजन पाइरहेको छैन, मान्छेले बेड पाइरहेको छैन, तर हामी आज यहाँ सकुशल छौँ। सो सबैजनाले थ्याङ्क यू गड भन्नु है। आज हामी यहाँ सबैजना छौँ भगवानको कृपाले हैन। तपाईहरु जसलाई मान्नुहुन्छ हैन, तपाईहरुको आस्था जेमा छ उहाँलाई थ्याङ्क यू भन्नु है। अनि यो अब हामी पावर अफ सबकन्सियस माइन्ड, हामी अब चाहिँ सबकन्सियस माइन्डको लको बारेमा सिक्छौँ। त्योभन्दा अगाडि म हजुरलाई एउटा सानो स्टोरी भन्न चाहन्छु। एउटा स्टोरी चाहिँ यसरी स्टार्ट हुन्छ। एकजना मान्छे हुन्छ, त्यो मान्छेले चाहिँ काम पायो भने खान पाउने, काम पाएन भने खान नपाउने हुन्छ उसको अवस्था। अनि एक दिन चाहिँ उसले केही कामै पाउँदैन के, अनि उसले केही पनि खान पनि पाउँदैन, तर उसको घरमा एउटा सुक्खा रोटी हुन्छ। उसको घरमा एउटा सुक्खा रोटी हुन्छ अनि त्यो सुक्खा रोटी चाहिँ उसले नजिकैको उसको त्यहाँ थालमा राखेर त्यो सुक्खा रोटी चाहिँ चोप्दै खाँदै गर्छ के। अनि उसको नजिकैको साथीले देखेर छक्क पर्दै भन्छ, ओए के गरेको यस्तो, यो थालमा त के पनि छैन, त्यो पनि तैँले चोप्दै खाँदै गरेको छस् भनेर भन्छ। अनि त्यो जुन काम नपाएर त्यो रोटी खाने मान्छेले भन्छ, के गर्नु साथी, आज केही कामै पाइन, त्यसैले म यही सुक्खा रोटी मात्र रुच्दैन, त्यसैले नुन खोर्सानी सम्झेर खाएको भनेर भन्छ के। अनि अर्को साथीले के भन्छ, अरे मुला सम्झिनु नै थियो भने दही सब्जी, तरकारी सब्जी, घिउ सब्जी, मिठो मिठो खानेकुरा सम्झिन, नुन खोर्सानी सम्झिनु पर्थ्यो र।
हो नि हैन यहाँनिर के छ भने नि सोच छ के उसलाई सम्झिँदैन हैन उसले सम्झिँदैमा पाउने पनि थिएन नि त उसले नुन खोर्सानी सम्झेर नुन खोर्सानी पाएको पनि थिएन है तर उसले त्यहाँनिर सम्झिन सकिन के किनभने हामी सोच्नै सक्दैन र यहाँनिर के भन्छ भने मानसिकताको कुरा गर्छु म आज मानसिकता के भन्छ भन्दाखेरि हाम्रो भगवान गौतम बुद्धले के भन्नुभएको छ भने नि what you think you become भन्नुभएको छ क्या तपाईँ जे सोच्नुहुन्छ नि तपाईँ त्यही बन्नुहुन्छ के अब हामी आज के को बारेमा कुरा गर्छौँ आज हामी के सोच्ने त अहिलेसम्म हामीले जेसुकै सोचेको थियौँ हैन द्याट्स गन त्यो भइसक्यो लिभ इट अब आउने जीवनलाई अब आउने फ्युचरलाई अगाडि बढाउनको लागि हामीले के सोच्ने हामीले के कुरामा इम्प्लिमेन्ट गर्ने हामीले कुन कुरा चाहिँ हामीले चाहिँ नराम्रो कुरा या भनौँ त्यो नहुने कुरा गरिरहेको थियौँ हैन अब त्यसलाई इम्प्लिमेन्ट गर्ने भन्ने कुरा चाहिँ हामी सिक्न जरुरी छ अनि त्यो कुरा गर्दा फेरि द पावर अफ सबकन्सियस माइन्ड हाम्रो त्यहाँनिर चाहिँ के भन्छ भन्दाखेरि दुईटा टाइप्सको माइन्ड हुन्छ एउटा भनेको कन्सियस माइन्ड र अर्को भनेको सबकन्सियस माइन्ड तिनीहरू दुईटा एउटामा एकअर्कामा इन्टरलिङ्क छ एउटा भएन भने अर्को हुँदैन तर के छ भन्दाखेरि उनीहरूको काम गर्ने तरिका शैली भिन्न भिन्नै छ अब जस्तै एउटा उदाहरणले लिउँ हैन एउटा ठुलो बगैँचा छ त्यो बगैँचाको माली चाहिँ हामी हौ त्यो बगैँचाको माली हामी हौ अब हामीले त्यो बगैँचामा फुल रोपेका छौँ एकदम राम्रो फुल रोपेका छौँ अब हाम्रो कर्तव्य अनि दायित्व हुन्छ कि हामीले त्यो फुललाई गोडमेल गर्नु पर्यो मलजल गर्नु पर्यो अनि त फुल राम्रो हुन्छ नि हैन र लाइकवाइज अब हामीले आफ्नो सबकन्सियस माइन्डमा पनि त्यो राम्रो कुराहरू हाल्नु पर्यो जस्तै त्यो फुलमा के हालिन्छ मल हालिन्छ पानी हालिन्छ हैन अनि आफ्नो मेहनत हालिन्छ त्यसरी नै अब हाम्रो सबकन्सियस माइन्डमा चाहिँ हामीले के हाल्ने सुख हाल्ने सन्तुष्टि हाल्ने आनन्द हाल्ने के सो यति भन्दै म मेरो स्लाइडबाट चाहिँ हजुरलाई फर्दर कुराहरू चाहिँ बुझाउन चाहन्छु सर मेरो स्लाइड देखिरहेछ यस म्याम ओके त्योभन्दा अगाडि चाहिँ हजुर सबैजना एकचोटि के अवस्थामा बसिराख्नु भएको छ एकचोटि बस्नुहोस् न है सुतिराख्नु भएको छ के गरिराख्नु भएको छ कि सबैजना बस्नुहोस् न है एकछिन म हजुरहरूलाई आज हजुरको यो 50 मिनट छ नि यो 50 मिनट हजुरले मसँग इन्भेस्ट गर्नुभयो भने यो 50 मिनट चाहिँ हजुरले मलाई सुन्नुभयो भने हजुरको अबको 50 वर्ष हैन हजुरले सोचे जस्तै हुनेवाला छ फेरि हजुरले के सोचिरहनु भएको छ हैन तर हजुरले जुन लाइफ चाहनुहुन्छ नि हजुर जुन जीवन चाहनुहुन्छ नि हैन सो प्लिज कन्सन्ट्रेट भएर सुन्नु होला है अनि सबैजनाले एकचोटि हात रब गर्नु होला प्लिज रब योर ह्यान्ड सबैजनाले है अनि यस्तो गरेर चाहिँ यस भन्नु यस मैले हजुरको आवाज सुनिन हैन तर हजुरको रियाक्सन देखिरहेको छु अनि मलाई एकदम धेरै खुसी लागिरहेको छ थ्यांक यू सो मच सबैजनालाई अब म हजुरलाई चाहिँ यो माइन्डको बारेमा भन्छु ओके हामीलाई एउटा घर बनाउनको लागि हामीलाई के कुरा चाहिन्छ होला जस्तै सुरुमा त एउटा म्याप चाहियो हैन कत्रो घर बनाउने कहाँ घर बनाउने हैन अनि त्यसको त्यो जब म्याप डिजाइन गर्छौं नि म्याप डिजाइन गरिसकेपछि कत्रो घर बनाउने कति तलाको बनाउने कतापट्टि झ्याल राख्ने कतापट्टि ढोका राख्ने कतापट्टि हाम्रो किचन चाहिँ राख्ने कुन सिमेन्ट प्रयोग गर्ने कुन इटा प्रयोग गर्ने हैन कुन मार्बल युज गर्ने कुन मिस्त्रीलाई चाहिँ काम गर्न दिने कुन इन्जिनियरको प्रयोग गर्ने हामी यति धेरै प्लानिङ गर्छौं हैन यति धेरै प्लानिङ गर्छौं तर के हामीले हाम्रो जीवन बदल्नको लागि हामीले हाम्रो लाइफको लागि प्लान बनाएका छौं त हजुरहरूले कति जनाले प्लान बनाउनु भएको छ रोड म्याप जसरी एउटा घर बनाउँदा फेरि अगाडि फर्स्टमा नक्सा बनाइन्छ नि त्यसरी नै तपाईको जीवन अगाडि बढाउनको लागि तपाईले त्यो नक्सा बनाउनु भएको छ रोड म्याप तपाई जीवनमा के चाहनुहुन्छ तपाईले त्यसलाई लेख्नु भएको छ धेरैले छैन होला धेरै जनाले छैन होला है सो अब हामीले के गर्नु पर्यो भन्दा फेरि रोड म्याप बनाउनु पर्यो के हामीले एक्सन प्लान बनाउनु पर्यो कार्य योजना यसलाई कार्य योजना भन्छ
जसरी हामीले कुनै पनि कुरा गर्नको लागि कार्य योजना बनाउँछौँ हैन, एउटा पेन्टरले हैन, एउटा आर्टिस्टले पेन्ट गर्नको लागि नि उसले त्यो भन्दा अगाडि नै बनाइसक्छ है, उसले त्यो इमेजिनेसन गरिसक्छ। त्यस्तै अब हामीले पनि हाम्रो सबकन्सियस माइन्डमा चाहिँ यो कुरा पुर्याउनु जरुरी छ, यानी कि हामीले चाहिँ अब रोड म्याप, एक्सन प्लान, कार्य योजना बनाउनु जरुरी छ। ओके, हजुरलाई म चाहिँ एउटा गेम खेलाउँछु है, ट्रुथ एन्ड डेयर गेम खेलाउँछु है। कतिजना इन्ट्रेस्टेड हुनुहुन्छ ट्रुथ एन्ड डेयर गेम खेल्नको लागि? आर यु इन्ट्रेस्टेड? ओके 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 ओके, इन्ट्रेस्टेड हुनुहुन्छ। ओके, म हजुरलाई एउटा डेयर अनि एउटा ट्रुथ दिन्छु, सेलेक्ट। हजुरहरूले रोज्नुहोस् ट्रुथ कि डेयर। ओके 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 ओके, ल म भन्छु है, अब म भन्छु। त्यो ट्रुथ एन्ड डेयर के छ भन्दाखेरि आज तपाईले तपाईको कार्य योजना बनाउनु पर्ने छ है, एक्सन प्लान बनाउनु पर्ने छ। तपाई जीवनमा के चाहनुहुन्छ? नो प्रिजज। तपाईले आफूलाई जज नगर्नुस्। म अबको 10 वर्षमा 10 करोड कमाउने सपना छ मेरो, तर मैले सक्दिन होला। नो, त्यो कदापि नगर्नुस्। जस्ट तपाई आफ्नो जीवनमा के चाहनुहुन्छ त्यसको कार्य योजना बनाउनुस्, एक्सन प्लान बनाउनुस्, रोड म्याप बनाउनुस्। त्यो मैले हजुरलाई दिएको डेयर ट्रुथ हो है, ट्रुथ र डेयरै भन्छु म यसलाई हैन, सबैजनाले गर्नु होला। अनि मसँग झुट नबोल्नु होला, किनभने म त तपाईको कुरा अब सुन्ने मौका पाउँछु कि पाउँदैन हैन, तर तपाईले आफूलाई झुट चाहिँ नबोल्नु होला है। सो बनाउनु होला। अब जम माइन्डको बारेमा, कन्सियस माइन्ड र सबकन्सियस माइन्ड। हाम्रो कन्सियस माइन्डले चाहिँ 10% मात्र काम गर्दो रहेछ, अनि बाँकी 90% काम चाहिँ हाम्रो सबकन्सियस माइन्डले गर्दो रहेछ। सो अब यो कन्सियस माइन्डले के काम गर्छ त? 10% मात्र गर्दो रहेछ। यो हामीले जुन पनि हाम्रो स्कुलमा, हाम्रो कलेजमा यो कुराहरू गरेका थियौँ नि, हामीले पढ्छौँ हैन, हामीले हरेक एक्टिभिटिज गर्छौँ, हामीले सिक्छौँ, त्यो चाहिँ हाम्रो कन्सियस माइन्डले मात्र गरेको छ। हाम्रो सबकन्सियस माइन्ड युज भएको छैन नि त्यसमा। अब बाँकी रहेको 90% चाहिँ हामीले युज नै गर्न जानेको छैन के। हामीलाई थाहा होला, यसको बारेमा नलेज होला, तर हामीले गर्न सकिरहेको छैन या इम्प्लिमेन्ट गरेको छैन। सो हेरौँ है त के छ त त्यो 10% मा, अनि के छ त त्यो 9% मा। ओके, हाम्रो 10% यानी कि कन्सियस माइन्डमा चाहिँ हाम्रो यहाँ सेन्सिएसन पर्दो रहेछ। जस्तै अब हामीलाई गर्मी हुन्छ हैन, कस्तो गर्मी भयो आज जाडो भयो है, अनि हो त्यस्तो कुराहरू हुन्छ नि, हामीले फिल गर्ने कुराहरू चाहिँ हाम्रो सेन्सिएसन, यो चाहिँ कन्सियस माइन्डले गर्छ। अनि अर्को भनेको मुभमेन्ट। ओके, प्लिज क्ल्याप योर ह्यान्ड। मैले हजुरलाई यहाँनिर के भने, मुभमेन्टको बारेमा भने। मैले हजुरलाई भनेपछि हजुरले ताली बजाउनु भयो, यो भनेको मुभमेन्ट हो है। जब आदेश दिन्छ नि कसैले, तब हामीले त्यसलाई एक्सनमा लियौँ, त्यो भनेको मुभमेन्ट। अर्को भनेको थिङ्किङ। अहिले मैले बोलिरहेको छु, कतिजना लागिरह होला यसले के गफ दिइरहेको छु हैन, त्यही भएर यहाँनिर कतिजनाले त कोरी पनि राख्नु भएको रहेछ। प्लिज डोन्ट डु द्याट है। कतिजनाले राम्रो लागिरह होला हैन, यो त सिक्नुपर्ने कुरा रहेछ, हामीले लकडाउनमा यो अपर्च्युनिटी पाएको छौँ, सिक्नुपर्छ भन्ने लागिरहेको छ। थिङ्किङ, तपाईँले कस्तो सोच्नुहुन्छ त्यो पनि तपाईँको कन्सियस माइन्डमा पर्छ। नेक्स्ट भनेको इन्टेलिजेन्ट क्वोटिएन्ट, आइक्यू। हामीले त सुनिरहेको थियौँ नि हैन, हाम्रो स्कुलमा म्याथ्सहरू हैन, त्यस्तो त्यो सबै हामीले चाहिँ कन्सियस माइन्डबाट गर्छौँ। अर्को भनेको आइडेन्टिफाइङ द सिजिङ अपर्च्युनिटी। हामीले चाहिँ अपर्च्युनिटीलाई आइडेन्टिफाई गर्छौँ, यो मेरो लागि हो कि होइन, इज दिस गुड फर मी अर नट, यो भयो। अनि अर्को भनेको जजिङ। अहिले यो कति बोले कि उसले हैन, कस्तो राम्रो बोलिरहेछ, ठिक छ हैन, कस्तो खालको मान्छे, हामीले जज गर्छौँ नि कसैलाई, त्यो पनि कन्सियस माइन्डले हुन्छ। अर्को भनेको डिसिजन मेकिङ। तपाईँ अहिले के हुनुहुन्छ, तपाईँको एउटा डिसिजनले, कुन डिसिजनले हो आज चाहिँ म यो सबकन्सियस माइन्डको 11 वटा ल चाहिँ म सिक्छु भनेर चाहिँ हजुरले आउनु भएको छ। र एक्सन, अहिले मैले जति पनि कुराहरू भनिरहेको छु हैन, ल यसलाई यो त साँच्चै हो कि क्या हो हैन, यसलाई त हामीले इम्प्लिमेन्ट गर्नुपर्ने रहेछ हैन। त्यो एक्सन, सेलेक्सन, रेड ब्ल्याक, कुन सेलेक्ट गर्ने, विच वान इज योर फेभरेट, त्यो सेलेक्सन गर्ने चाहिँ तपाईँसँग यो सबकन्सियस माइन्डले चाहिँ हामीलाई यो कुरा सिकाउँछ।
नेक्स्टमा छ हाम्रो अब 90% सबकन्सियस माइन्डले चाहिँ 90% चाहिँ काम गर्छ। अब त्यसमा चाहिँ फेरि सेन्सेसन छ। जस्तै हामी राति सुतिरहेको छौँ, हामीलाई फिल हुन्छ नि जाडो भइरहेको छ, गर्मी भइरहेको छ, हामीलाई फिल हुन्छ नि है मच्छरले टोको होइन, त्यो भनेको चाहिँ यो चाहिँ सबकन्सियस माइन्डले। जब हामी निदाइरहेको छौँ होइन, अचेत अवस्थामा हुँदा पनि यसले चाहिँ काम गरेर आउँछ। मोमेन्ट अहिले मैले तपाईँलाई यस्तो गरेँ भने तपाईँले आँखा चिम्लिनुहुन्छ होइन, अहिले मैले झ्याप्प बलले हाने भने चाहिँ हजुरले आफ्नो आई चाहिँ क्लोज गर्नुहुन्छ, के भनेको मुभमेन्ट होइन। ओके, विजडम, तपाईँको एजुकेसन, तपाईँमा भएको क्षमता, तपाईँले एक्सपिरियन्स गरेको कुराहरू। अर्को भनेको फिलिङ्स, जुन चाहिँ हामीले अब त्यसलाई चाहिँ कसरी एक्सप्रेस गर्ने होइन। लाइक म अहिले खुसी भइरहेको छु, हजुरहरू यति धेरै जना मान्छेलाई होइन, यति हँसिलो मान्छेलाई होइन, यति इनर्जेटिक मान्छेलाई देखेर म अहिले म पनि स्माइल गरिराख्नु भएको छ, सायद म पनि स्माइल गरिरहेको छु, सायद हजुरहरू पनि स्माइल गरिराख्नु भएको छ होला। ओके, हाँस्नुहोस् एकचोटि। फिलिङ्स, इमोसन, कन्ट्रोल ओभर मेमोरी, हामीले चाहिँ आफ्नो मेमोरीलाई, हाम्रो मेमोरी पावरलाई पनि कन्ट्रोल गर्न सक्छौँ। कन्ट्रोल ओभर फियर एन्ड करेज, हामीले आफ्नो डरलाई कन्ट्रोल गर्न सक्छौँ। आज म यहाँ हजुरहरूसँग बोलिरहेको छु, मैले मेरो फियरलाई कन्ट्रोल गरेँ। कसरी? मैले आफ्नो सबकन्सियस माइन्ड युज गरेर, सबकन्सियस माइन्डलाई कमान्ड गरेर चाहिँ मैले हजुरहरूसँग यो फियर, करेज, यो कुराहरू चाहिँ हाम्रो सबकन्सियस माइन्डमा पर्छ है। नेक्स्ट स्लाइडमा जाउँ। अब चाहिँ हामी 11 पावरफुल ल अफ आवर सबकन्सियस माइन्डमा बारेमा चाहिँ बुझ्छौँ। हाम्रो फर्स्टमा छ हाम्रो सबकन्सियस माइन्डले कसरी काम गर्छ त। हाम्रो सबकन्सियस माइन्डले, आवर सबकन्सियस माइन्ड, योर सबकन्सियस माइन्ड डजन्ट अन्डरस्ट्यान्ड द डिफरेन्ट बिट्विन इमेजिनेसन एन्ड रियालिटी। हाम्रो सबकन्सियस माइन्डले इमेजिनेसन र रियालिटी बुझ्दैन। हजुरहरूले फिल गर्नुभएको छ कहिलेकाहीँ हामी चाहिँ मुभी हेरेर हुन्छौँ नि होइन, मुभी हेर्दा हेर्दै हाम्रो आँखाबाट आइस बाहिर हुन्छ क्या त्यो मुभी हेरेर। हामीलाई थाहा छ नि त्यो मुभी त रियालिटी होइन भनेर, तर हाम्रो सबकन्सियस माइन्डलाई थाहा छैन, त्यसैले हाम्रो आँखामा आँसु आयो। अझ कहिलेकाहीँ हामीले चाहिँ होइन, कहिलेकाहीँ निदाइरहेको हुन्छौँ अनि निदाइसकेपछि त्यो कस्तो डरलाग्दो सपना देख्छौँ क्या, अनि जुरुक्क उठ्छौँ, हाम्रो पसिनै पसिना हुन्छ क्या, वी फिल, हामीले चाहिँ अर्कै फिल गरेर हुन्छौँ क्या। अनि म हजुरलाई एउटा कुरा सेयर गर्छु है। अस्ति नै होइन म बाहिर गएको थिएँ कि, लकडाउनभन्दा अगाडि बाहिर गएको थिएँ, अनि बसमा चढिरहेको थिएँ कि, अनि बाइक एउटा यस्तो स्पिड बाइक आयो होइन, यस्तो स्पिड बाइक आयो, त्यो बाइकले हाम्रो बसलाई चाहिँ उयो गरेर गयो क्या, ओभरटेक गरेर गयो, अनि अगाडि गएर त्यो बाइक चिप्ल्यो पुरै, अनि त्यहाँबाट चाहिँ ठुलो ट्रक आइरहेको छ, त्यो बाइकलाई खिच्दियो क्या। त्यहाँनिर चाहिँ तीनजना मान्छे थियो, एउटा अर्धो वैसे होइन, अर्धो वैसे केटाकेटी होइन, आमा बाबा रहेछन्, अनि एकजना चाहिँ बच्चा रहेछ क्या, 2 वर्षको बच्चा। जस्ट इमेजिन 2 वर्षको बच्चा, त्यो रोडभरि कुनै खुन थियो। ओ माई गॉड। ओके, दिस इज जस्ट इमेजिनेसन, यो रियालिटी होइन। तर तपाईँले त्यो कुरा फिल गर्नुभयो, तपाईँले त्यो गाडी देख्नुभयो, तपाईँले त्यो बाइक देख्नुभयो, तपाईँले त्यो ट्रकले ठक्कर दिएको देख्नुभयो, रोड बाटोमा ब्लड देख्नुभयो। एम आई राइट? हजुरले देख्नुभयो त्यो कुरा? सो लाइकवाइज हाम्रो सबकन्सियस माइन्डले बुझ्दैन के रियालिटी हो अनि के रियालिटी हो अनि के इमेजिनेसन। यो भनेको हामीले आफ्नो सबकन्सियस माइन्डलाई फुल बनाउन सक्छौँ। यसलाई फुल मुर्गा भन्छ नि, मुर्गा। हामीले हाम्रो सबकन्सियस माइन्डलाई मुर्गा बनाउन सक्छौँ। कसरी मुर्गा बनाउने? अब तपाईँ त्यो कुरा सोच्नुहोस् जुन तपाईँ आफ्नो जीवनमा चाहनुहुन्छ। ओके, जस्ट इमेजिन गरौँ त। म चाहिँ मर्सिडिज बेन्जमा सुइँ जान्छु अनि नेपालकै सबैभन्दा ठुलो स्टेडियममा मेरो ट्रेनिङ, मैले अरू कसैले ट्रेनिङ दिइरहेको हुन्छु, त्यहाँनिर लाख मान्छे हुन्छन्, मैले हाई भन्छु, उनीहरू यति धेरै चिच्याउँछन्, अनि त्यो दिन 2025 जनवरी 5 को दिन हुनेछ। वाउ, हेर्नु त मेरो फेसमा इन्स्ट्यान्ट स्माइल आयो त्यो कुरा सोचेर। त्यो रियालिटी होइन नि त, होइन। त्यही पनि हाम्रो सबकन्सियस माइन्डले बुझ्दैन कि त्यो रियालिटी होइन भनेर। त्यही भएर अब के गर्ने छ, अब हामीले हाम्रो सबकन्सियस माइन्डलाई फुल बनाउनु छ। हजुरहरूलाई एउटा कुरा थाहा छ के कुरा भन्दा फेरि है,
के कुरा चाहिँ भन्दाखेरि एकजना वर्ल्ड डिज्नी भन्ने मान्छे हुनुहुन्थ्यो के वर्ल्ड डिज्नी भन्ने मान्छेले चाहिँ एउटा राम्रो सुन्दर ठाउँको परिकल्पना गर्नुभएको थियो क्या त्यो ठाउँको नाम चाहिँ डिज्नी वर्ल्ड थियो अब उहाँले एउटा राम्रो ठाउँको परिकल्पना गर्नुभएको थियो त्यो डिज्नी वर्ल्ड पनि बन्यो है त्यो डिज्नी वर्ल्ड पनि बन्यो तर अनफर्चुनेटली वर्ल्ड डिज्नी he left this earth हैन उहाँले चाहिँ यो संसार छोडेर जानुभयो अनि त्यो वर्ल्ड डिज्नी वर्ल्डको उद्घाटन हुँदाखेरि हैन त्यहाँनेर ठुला ठुला सेलिब्रिटीहरू आए के सेलिब्रिटीहरू आए अनि त्यहाँनेर बिलौन गरे के काश आज वर्ल्ड डिज्नी हामीसँग हुनुहुन्थ्यो भने उहाँ कति खुसी हुनुहुन्थ्यो होला यो देखेर भनेर भन्नुभयो के अनि कार्यक्रम सकिसकेपछि उहाँको वाइफले भन्नुभयो हेलो माय डियर लेडिज एन्ड जेन्टलमेन आई वान्ट टु करेक्ट यु वान थिङ कि जुन तपाईले आज यो वर्ल्ड डिज्नी देखिरहनु भएको छ यो डिज्नी वर्ल्डले आजभन्दा 10 वर्ष अगाडि देखिसक्नु भएको छ सो यो भन्नको मतलब के हो भन्दा फेरि तपाई आज जे सोचिरहनु भएको हुन्छ नि अबको फ्युचरमा तपाई त्यो बन्नुहुन्छ के अब तपाईको हातमा छ तपाई के रोज्नुहुन्छ तपाई खुसी रोज्नुहुन्छ स्वास्थ्य रोज्नुहुन्छ वेल्थ रोज्नुहुन्छ हैन तपाईको हातमा छ त्यसैले हामीसँग यो पावर छ कि हामीले हाम्रो सबकन्सियस माइन्डलाई फुल बनाउन सक्छौं सो लेट्स फुल एन्ड हामी त्यो कुरा मात्र कल्पना गरौँ जुन कुरा हामी जीवनमा चाहन्छौं तर हामी के गर्छौं थाहा छ यस्तो कोरोना कहिले जान्छ हैन मेरो जिन्दगी नै बर्बाद भयो म गए अब म सकिए मैले के पनि गर्न सक्दिन यो मेरो लागि नै होइन अनि पैसा सकियो भने पैसा डुब्यो भने ब्ला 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 यो कुराहरु भनेर चाहिँ हामी हाम्रो सबकन्सियस माइन्डलाई चाहिँ नेगेटिभ वेतिर गएर हुन्छौं के हजुरहरुलाई थाहा छ एउटा कुरा छ के यो युनिभर्सको एउटा नियम हो क्या ल हो क्या एनर्जी फ्लोज वेयर अटेन्सन गोज भन्ने छ के अब हामीले हाम्रो एनर्जीलाई चाहिँ पोजिटिभ वेमा लगाउँ न राम्रो कुरामा हाम्रो एनर्जी चाहिँ पास गरौँ न ताकि हामीले राम्रो रिजल्ट पाऊँ ओके यो त भयो अब सबैजनाले आफ्नो सबकन्सियस माइन्डलाई फुल बनाउने कि नबनाउने प्लिज कमेन्ट डाउन है ओके अब सेकेन्डमा जाऊँ ओके सेकेन्डमा के भन्छ भन्दा फेरि चाहिँ your subconscious mind doesn't understand language it's only understand the pictures हाम्रो सबकन्सियस माइन्डले चाहिँ भाषा बुझ्दैन यसले चाहिँ इमेजेसहरु मात्र बुझ्छ पिक्चर्सहरु मात्र बुझ्छ के जस्तै मैले अहिले तपाईलाई कार भने नि तपाईको दिमागमा गाडीको त्यो चित्र आयो के जस्तै मैले अहिले म भन्छु तपाईले आफ्नो बेस्ट फ्रेन्डलाई सम्झिनु त तपाईको बेस्ट फ्रेन्डको फेस याद आयो के उसको इमेजेस याद आयो पिक्चर्स याद आयो लाइकवाइज अब हामीले पनि हाम्रो सबकन्सियस माइन्डमा चाहिँ पिक्चर्स पुर्याउने नट ल्याङ्ग्वेज जस्तै हामीले के गरेर हुन्छ हामी के गर्छौं भन्दा फेरि हामी सोच्छौं के म ठुलो हुन्छु म भोलि पर्सि पुरा पैसा कमाउँछु हैन पुरा पैसा कमाउँछु गाडी किन्छु घर किन्छु हैन त्यो बुझ्दैन हाम्रो सबकन्सियस माइन्डले बुझ्दैन त्यो कुराहरु त अब हामीले के गर्नु छ त्यो गाडी कुन कलरको गाडी त्यो एकदम क्लियर हुनुपर्छ क्रिस्टल एन्ड क्लियर हुनुपर्छ तपाई कुन कलरको गाडी किन्ने तपाई कस्तो घर बनाउने त्यो चाहिँ तपाईसँग एकदम क्लियर हुनुपर्छ के अनि मात्र तपाईले पाउन सक्नुहुन्छ अनि मात्र तपाईको सबकन्सियस माइन्डले चाहिँ त्यो कुरालाई प्रोसेसिङ गर्छ बुझ्दै हुनुहुन्छ नि हैन सो अबदेखि हामीले के गर्छौं पिक्चर्स चाहिँ हाम्रो सबकन्सियस माइन्डमा पुर्याउँछौं तपाईले केही कुरा चाहिएको छ तपाईले केही कुरा लाइफमा चाहिएको छ भने अब तपाईले त्यो कुरालाई भन्नु हुँदैन त्यो कुरालाई अब इमेजिन गर्नुहुन्छ भिजुअलाइज गर्नुहुन्छ अब म हजुरलाई एउटा कुरा भन्छु है ल सबैजना एक्टिभ भएर बस्नु है सबैजनाले हात रब गर्नु त ओके म जुन कुरा भन्छु त्यो कुरा इमेजिन नगर्नु है हजुरले इमेजिन नगर्ने है त्यो कुरालाई चाहिँ ओके म भन्छु एउटा ठुलो जंगल थिएन त्यो जंगलमा चाहिँ लायन नै थिएन के लायन पनि थिएन त्यो लायनले चाहिँ सिंह हुन्छ त्यो सिंहले चाहिँ त्यहाँनेर चाहिँ एउटा शिकार गर्दै पनि थिएन के त्यो सिंहले मृगलाई मार्दै पनि थिएन अनि त्यसपछि त्यो कुरा चाहिँ एउटा मान्छेले देखिरहेको थिएन
ओके अब हजुरले के इमेजिन गर्नुभयो के लायन तपाईको दिमागमा लायन आयो तपाईको दिमागमा त्यो ठुलो जंगल आयो सो बुझ्नुभयो मैले इमेजिन नगर्नु भनेको मेरो बोली तपाईको हाम्रो सबकन्सियस माइन्डले मेरो बोली बुझेन तर त्यो इमेजेसहरु तपाईले उयो गर्नुभयो नि क्याप्चर गर्नुभयो लाइकवाइज अब हामीले कुनै कुरा पाउनु छ भने नि त्यसलाई भिजुअलाइज गर्नुपर्छ अनि मात्र हामीले त्यो कुरा पाउन सक्छौं ओके नेक्स्ट स्लाइडमा जाउँ इट इज अलवेज एक्टिभ एन्ड नेभर स्लिप यो कहिले पनि सुत्दैन हाम्रो सबकन्सियस माइन्ड कहिले पनि सुत्दैन हामी त सुत्छौं हैन कति घण्टा सुत्छौं अहिले त लकडाउन छ हैन आनन्द छ दिउँसो पनि सुत्ने राति पनि सुत्ने हैन तर कहिले पनि हाम्रो सबकन्सियस माइन्ड सुत्दैन अब यसमा हामीले एउटा फाइदा छ के फाइदा छ भन्दा फेरि हामीले हाम्रो सबकन्सियस माइन्डलाई चाहिँ हामी सुतेको बेला पनि त्यसलाई चाहिँ कार्य गराउन त्यसलाई चाहिँ वर्क गराउन सक्छौं बुझ्नु भयो नि एउटा एक्जाम्पल थियो क्या त्यो चाहिँ रोबर्ट लुइस भन्ने एकजना लेखक हुनुहुन्छ वर्ल्डकै प्रसिद्ध लेखक हुनुहुन्छ उहाँले चाहिँ हैन आफ्नो सबकन्सियस माइन्डको युज गरेर अक्रस द प्लेन भन्ने बुक लेख्नु भएको छ के त्यो बुकमा एउटा अध्याय लेख्नु भएको छ के अनि उहाँले चाहिँ यो बुकको श्रेय हैन उहाँले लिएको श्रेय आफ्नो सबकन्सियस माइन्डलाई दिनुहुन्छ के जब उहाँ चाहिँ हैन एकदम गरिब अवस्थामा हुनुहुन्थ्यो आर्थिक अवस्था थिएन उहाँको राम्रो हैन तब उहाँले चाहिँ आफ्नो सबकन्सियस माइन्डलाई चाहिँ आदेश दिनुहुन्थ्यो कसरी आदेश दिनुहुन्थ्यो सुत्नुभन्दा अगाडि मलाई एउटा यस्तो राम्रो क्रिएसन गर्नु छ हैन एउटा राम्रो बुक लेख्नु छ हैन जुन बुक चाहिँ एकदम मान्छेहरुले चाहिँ मन पराओस् है अनि त्योबाट चाहिँ मलाई राम्रो रेभिन्यू आओस् भनेर उहाँले चाहिँ आफ्नो सबकन्सियस माइन्डलाई त्यो कुरा बार दोहोर्याउनु भयो हैन अनि उहाँले चाहिँ त्यो पाउनु पनि भयो के त्यो बुक हजुरले हेर्न पनि सक्नुहुन्छ हैन अक्रस द प्लेन्स भन्ने छ है त्यो बुक चाहिँ सो अब हामीले के गर्न सक्छौं हामी सुतेको अवस्थामा पनि हाम्रो सबकन्सियस माइन्डलाई चाहिँ खबर पुर्याउन सक्छौं है अब नेक्स्ट स्लाइडमा जाउँ इट डजन्ट अन्डरस्ट्यान्ड द डिफरेन्स बिट्विन पास्ट प्रेजेन्ट फ्युचर्स डे नाइट यसले के पनि बुझ्दैन हाम्रो सबकन्सियस माइन्डले के पनि बुझ्दैन न यसले पास्ट बुझ्छ न यसले फ्युचर बुझ्छ न डे बुझ्छ न नाइट बुझ्छ यसले बुझ्ने भनेको इमोसन बुझ्छ अब तपाईले हैन कसैलाई के म त त्यसलाई मार्दिन्छु भन ओके भन्छ सबकन्सियस माइन्डले अब तपाईले चाहिँ कसैलाई हैन अब म चाहिँ उलाई सहयोग गर्छु भन्नुभयो भने सबकन्सियस माइन्डले के भन्छ ओके कस्तो नराम्रो थियो त हैन त्यसलाई त एक झापड दिनु पर्ने हाम्रो सबकन्सियस माइन्डले ओके भन्छ के यसले बुझ्दैन यसले पास्ट पनि बुझ्दैन प्रेजेन्ट पनि बुझ्दैन डे पनि बुझ्दैन नाइट पनि बुझ्दैन के यसले के पनि बुझ्दैन अब हामीले यसलाई कसरी यसको युज कसरी गर्ने त यसलाई कसरी फाइदा लिने त जस्तै अब हाम्रो चाहिँ यहाँनिर के हुन्छ भन्दाखेरि हैन हामीले धेरै कुराहरू चाहिँ धेरै एक्सनहरू चाहिँ कति बेला लिएर हुन्छ भन्दाखेरि इमोसन बेलामा के हामी खुसी भएको बेलामा लिएर हुन्छौँ के दुखी भएको बेलामा लिएर हुन्छौँ अनि कुनै हाम्रो उयो चाहिँ राइट पनि हुन्छ कि हामीले राइट डिसिजन पनि लिएर हुन्छौँ रङ डिसिजन पनि लिएर हुन्छौँ कि सो अब हामीले यहाँनिर के सोच्नु छ त एकदम राम्रो कुरा सोच्नु छ पोजिटिभ यहाँनिर चाहिँ हैन यसले चाहिँ सबैभन्दा धेरै चाहिँ पोजिटिभ कुराहरुमा मात्र हामीले धेरै फोकस गर्ने नेगेटिभ कुरा हामीलाई किन चाहियो नेगेटिभ एनर्जी हामीलाई किन चाहियो हैन नेक्स्ट स्लाइडमा जाउँ इट्स लेजी बाइ डिफल्ट यो एकदम लेजी छ सबकन्सियस माइन्ड यति लेजी छ हैन यति लेजी छ हामी भन्दा लेजी छ भने हामी लेजी कि हाम्रो सबकन्सियस माइन्ड ओके हाम्रो सबकन्सियस माइन्ड चाहिँ एकदम लेजी छ के तर यसले तपाईलाई संसारको जुनसुकै कुराहरु पनि अचिभ गराउन सक्छ कि यसलाई हामीले के गर्नु पर्यो युज गर्नु पर्यो यसलाई इम्प्लिमेन्ट गर्नु पर्यो यसलाई प्रोसेसिङ गर्नु पर्यो अब हाम्रो सबकन्सियस म हजुरलाई एउटा उदाहरण भन्छु ल एउटा यस्तो डाइनामिक हैन यस्तो खतरा मान्छे हुन्छ मल्टी ट्यालेन्ट मान्छे हुन्छ के उले एकदम राम्रो बिजनेस गर्न सक्छ एकदम राम्रो काम गर्न सक्छ अनि उ चाहिँ सेल्सको मान्छे हुन्छ के अनि उसको एउटा कम्पनीमा उले काम गरेर हुन्छ अनि त्यो कम्पनीमा चाहिँ उसलाई के गर्छ भन्दा फेरि
उसले 50 करोडको सेल्स गर्न सक्छ 1 मन्थमा, तर अफिसले उसलाई चाहिँ 10,000 को मात्र सेल्स गर्न दिन्छ क्या। अब उसले के गर्छ, उसले अब 10,000 को एक दिनमा सेल्स गर्छ अनि अरू 28 दिन 29 दिन चाहिँ आनन्दले सुत्दिन्छ कि। अब त्यो त हामीले त हाम्रो सबकन्सियस माइन्डले त कामै दिएन नि हैन। हामीले त सबकन्सियस माइन्डले यति धेरै आराम दिन्छौँ कि हाम्रो बिहानीको काम पनि अलार्मले गरिदिन्छ कि। हामीले कसले उठाउँछ, अलार्मले उठाउँछ हैन। सो अब चाहिँ हामीले के गर्नु छ भन्दाखेरि हाम्रो यो सबकन्सियस माइन्डलाई, अब हामीले चाहिँ हाम्रो सबकन्सियस माइन्डलाई सास फेर्नको लागि हैन, यो ब्लड सर्कुलेसन गर्नको लागि हैन, अनि त्यो कुराहरूलाई मात्र नभएर हैन हामीले चाहिँ अरू प्रोडक्टिभ कामहरूको लागि पनि युज गर्नु पर्यो के। मैले अघि भने नि यसले तपाईलाई संसारका सबै कुराहरू दिन सक्छ, तर त्यसको लागि तपाईले एक्सन लिनुपर्छ, तपाईले काम गर्नुपर्छ। अब नेक्स्ट स्लाइडमा जाम। इट्स टेक अ कमान्ड as it is, as it has no mechanism to help distinguish between right and wrong. हाम्रो सबकन्सियस माइन्ड यस्तो छ कि उसले चाहिँ जुन कुराले पनि एज इट इज लिदिन्छ कि तिमी राम्रो छौ, तिमी कस्तो राम्रो छौ, मलाई तिमी राम्रो लाग्छ, ओके उसले एज इट इज लियो हैन। म चाहिँ पुलचोकमा नाम निकाल्न सक्छु होला हैन, मैले सोचिरहेको थिएँ ओके भन्छ हैन सबकन्सियस माइन्डले। तर तपाईभन्दा केही इन्टेलिजेन्स मान्छे 5 जना आएर तपाईलाई भन्यो भने ओइ तैले पुलचोकमा नाम निकाल्न सक्दैनस् यार, मैले त सकिन, कस्तो गाह्रो हुन्छ। अब तपाईको सबकन्सियस माइन्डले हो रहेछ भन्छ कि पत्याउँछ कि। तपाईको आफ्नो कुरा भन्दा फेरि नि अर्काको कुरा चाहिँ यसले छिटो कुरा पत्याउँछ कि। त्यसैले हामी अब यस्तो मान्छेको बीचमा बस्नु छ जो मान्छे चाहिँ एकदम पोजिटिभ होस्, तपाईलाई के गर्नको लागि इनर्जाइज गरोस्, ऊर्जा दियोस्, यस यु क्यान डु भनेर भनोस्, यु आर इनफ भनोस् के, यु आर इनफ, तिमीले जे पनि गर्न सक्छौ भनोस्। त्यस्तो मान्छेको सामु, त्यस्तो मान्छेको संगत चाहिँ अब हामीले गर्नु छ। अबदेखि नेगेटिभ मान्छेको हामी संगत गर्दैनौँ। ठुला मान्छेले के भन्नुहुन्छ, यु आर द एभरेज अफ 5 people who you spend भन्नुहुन्छ नि हैन। सो अब हामी नेगेटिभ मान्छेसँग बसिरहेको छौँ कि पोजिटिभ मान्छेसँग बसिरहेको छौँ, त्यसले डिटरमाइन गर्छ। त्यसैले अब हामीले के गर्नु छ, हामी नेगेटिभ मान्छेबाट टाढा रहनु छ। किनभने त हामी त नेगेटिभ हुने होइन नि त हैन, हामीलाई त लाइफमा धेरै कुरा अचिभ गर्नु छ, हामी सक्सेसफुल हुनु छ। तर तैले गर्न सक्दैनस् भन्ने मान्छेको छेउमा हामी बस्नु छैन। किनभने नि तपाईलाई कसैले हैन, तपाईलाई कसैले तैले के पनि गर्न सक्दैनस् भने नि भन्छ भने नि हैन, त्यो मान्छेले जीवनमा केही गरेको छैन के। म साच्चै भन्दिन्छु, तपाईलाई कोही मान्छेले तैले गर्न सक्दैनस्, यु नट गॉड, यो गर्न हुँदैन भन्छ भने त्यो मान्छेले के पनि गरेको छैन। तपाईले सुन्नु भएको छ कुनै बिलिनियरले, कुनै मान्छेले, कुनै प्रसिद्ध व्यक्तिले, कुनै एउटा स्टेजमा पुगेको मान्छेले तपाईले कुनै पनि कुरा गर्न सक्नु हुँदैन भनेको छ? भन्दैन नि हैन। विनोद चौधरीले भन्नुहुन्छ त म मात्र नेपालको बिलिनियर हो, म भन्दा अरु कोही माथि पढ्न सक्दैन भन्नुहुन्छ त? भन्नु हुँदैन नि हैन। तपाईलाई कसले भन्छ त विनोद चौधरी जस्तो हुन सक्दैनस् भनेर? जसले जिन्दगीमा केही उखाडेकै छैन, जसले महिनामा हैन आफ्नो जीवन चलाउने बाहेक अरु केही कामै गरेको छैन, त्यसले भन्छ। त्यसैले तपाईले अब कसको कुरा सुन्नु छ? जसले जीवनमा केही गरेको छ, जसले तपाईलाई पोजिटिभ एनर्जी दिन्छ, जसको छेउमा गएपछि तपाईले एनर्जाइज फिल गर्नुहुन्छ, तिनीहरुको अगाडि चाहिँ हामी तिनीहरुको सँग चाहिँ हामीले संगत गर्नु छ। ओके, गट इट? हजुरलाई बोर्ड त लागेको छैन नि है? ओके, बोर्ड लागेको छैन नि हैन? बुझ्दै हुनुहुन्छ? ओके, अब हामीसँग अर्को पोइन्ट छ। इट्स लाइक अ स्टोर्म बर्न किड। यो एउटा बच्चा जस्तै हो, यस्तो जिद्दी बच्चा हैन, यस्तो जिद्दी बच्चा जसलाई चाहिँ मम्मी मलाई त्यो बल चाहियो, मम्मी मलाई जसरी भए पनि त्यो बल चाहियो। उलाई अरु केही मतलबै छैन कि, उलाई केही मतलबै छैन। उ मान्छे वरिपरि हैन, बजारमा आमाले एकजना छोरालाई चाहिँ हैन घुमाउन लानु भएछ, उले पसलमा बल देखेछ, मम्मी मलाई त्यो बल चाहियो। वरिपरि मान्छेले घेरिसके के भइराछ भनेर हैन, तर पनि उसमा त्यो जिद्दीपना छ के। हामीले जे पनि पूरा गर्न सक्छौं के। थोमस अल्वा एडिसन हैन, उहाँले कति पटक बल बनाउनु भयो, कति पटक उहाँ फेल हुनु भयो।
कतिपल्ट उहाँ फेल हुनुभयो, त्यो एउटा जिद्दीपना हो। के भयो त 979 पटक नभएर के भयो त, अझै बाँकी छ नि एक पटक, हैन अझै बाँकी छ नि। सो अब हामी पनि जिद्दी हुनु पर्यो। हजुरहरूलाई थाहा छ एउटा जडिया हैन, एउटा जाँड खाने मान्छे, त्यो जाँड खाने मान्छेले जाँड खानै पर्छ के, उसँग पैसा होस् पैसा नहोस् हैन, जस्तो सुकै अवस्था भयो भने उसलाई खानु पर्छ के, किनभने त्यो लत हो नि त। अब हामीले आफ्नो सक्सेसको लत लगाउनु पर्छ, सफलताको लत। यो त राम्रो पक्ष हो नि त हैन, सफलताको लत भनेको त। हामीले कुनै कुरा राम्रो कुरा अचिभ गर्नु छ भने त राम्रो हो नि त। सो हामीले पनि एउटा बच्चा जस्तै, हाम्रो सबकन्सियस माइन्ड पनि बच्चा हो। जब हामीले यो कुरा प्रोसेसिङ गरेर हाम्रो सबकन्सियस माइन्डमा पुर्याउँछौँ नि, तब यसले सफल हुनबाट नि, हामीलाई सफल हुनबाट कसैले पनि रोक्दैन। के भनेको छ अघि मैले भनेको थिएँ नि, व्हाट यु थिंक यु बिकम। तर तपाईले सोच्न चाहिँ सक्नु पर्यो नि, तपाईले सोच्नै सक्नु भएन भने त इट्स नट पोसिबल। नेक्स्ट स्लाइडमा जाउँ। इट इज सो पावरफुल that it can make you achieve everything। यो यति पावरफुल छ हैन, संसारको सबैभन्दा शक्तिशाली चीज भनेको हाम्रो सबकन्सियस माइन्ड हो के। आज हामी 21औं शताब्दीमा छौं। आज कति बमहरु हैन, कति कुराहरु बनेका छन् हैन, मान्छे पृथ्वीदेखि अन्तरिक्षमा पुगेका छन्। हाउ इट इज पोसिबल? खुट्टा नभएको मान्छे सगरमाथा चढेका छन्, हात नभएको मान्छेले प्लेन कुदाएका छन्। हाउ इट इज पोसिबल? अनि हामीसँग सबै कुरा छ, त्यही पनि हामी, मेरो बुवा गरिब हुनुहुन्छ, मलाई राम्रो कलेजमा पढाउन सक्नु हुँदैन, त्यसैले म यस्तै हैन। हामी के भन्छौँ? हामी दुःख हुन्छौँ, ए कठै मेरो खप्पर अलिक बिल गेट्सको घरमा, बिल गेट्सको छोरी भएर जन्म लिएको भए, कठै मेरो खप्पर अमेरिकामा जन्मेको भए। हामी के सोच्छौँ? हामी यस्तो यो यसलाई चाहिँ के भन्छ, यसलाई बक्कम खुसी कुरा भन्छ होला है। ओके, एनीवेज हामी चाहिँ यस्तो कुराहरू सोच्छौँ कि, तर हामीले देखेको छौँ नि हैन, सगरमाथा चढ्नलाई खुट्टा नभएको मान्छेले सगरमाथा चढ्न सक्छ, हात नभएको मान्छेले प्लेन चलाउन सक्छ। इट्स ओन्ली पोसिबल बिकज अफ आवर सबकन्सियस माइन्ड। हामीले सबकन्सियस माइन्डले यति धेरै प्रोसेसिङ गर्यौं, या हामीले यति धेरै यसलाई चाहिँ युज गर्यौं कि इम्पोसिबल भन्ने कुरा नै केही छैन के। अनि यो चाहिँ कुनै एज पनि म्याटर गर्दैन के। यहाँ तपाईँ 50 वर्षको हुनुहोस् हैन, 50 वर्षको मान्छेले पनि सक्सेस पाएको छन् हैन, एउटा 5 वर्षको 10 वर्षको मान्छेले पनि सक्सेस पाएको छ क्या। सो यसले चाहिँ हामीलाई इच एन्ड एभ्री कुरा दिन सक्छ। यो एउटा हार्ड डिस्क हो है, यो एउटा चाहिँ यो यत्रो ठुलो विशाल के भन्छ यसलाई, विशाल चीज हो। या यो हाम्रो आकाश जति छरिएको छ नि, त्यति नै हाम्रो छरिएको छ के सबकन्सियस माइन्ड। अब हामीले त्यसलाई चाहिँ त्यहाँनिर सबै कुराहरू हुन्छ। अब हामीले के गर्ने, म सक्छु, मैले गर्नु छ राम्रो कुराहरू हैन। तपाईले आफूले इनर्जी पासेस गर्नु पर्यो के। लाइक वाइज हामीसँग अर्को छ, you can always program and reprogram your mind। हामीले चाहिँ हाम्रो माइन्ड भनेको चाहिँ कम्प्युटर जस्तो हो के। हामीले चाहिँ यसलाई प्रोग्रामिङ पनि गर्न सक्छौँ र यसलाई चाहिँ हामीले फेरि रिप्रोग्रामिङ गर्न सक्छौँ। जस्तै हामी कुनै काम एकदम धेरै इन्थुजियास्टिक भएर लागिरहेको छौँ हैन, एकदम प्यासनेट भएर लागिरहेको छौँ, तर हामी फेल हुन सक्छौँ नि हैन। हामीले मिस्टेक पनि गरेर हुन्छौँ के, राइट छ भन्दै पनि कति कुराहरूमा चाहिँ हामीले मिस्टेक गरेर हुन सक्छौँ के। अब राइट भएको त अगाडि लाने, प्रोसेसिङ गर्ने हैन, प्रोग्रामिङ गर्ने। अब त्यो हामीले जुन रङ कुरा गरेको थियौँ नि, त्यसलाई पनि हामीले रिप्रोग्राम गर्न सक्छौँ के, रिप्रोग्राम गर्न सक्छौँ त्यसलाई। अब हिजो तपाईको जीवन जस्तो थियो के भएन, अबदेखि हामीले राम्रो सोच्नु पर्यो, प्रोग्रामिङ गर्नु पर्यो। फेरि त्यो कुराहरू बिर्सिन्छ भन्ने छैन नि त हैन, फेरि त्यसलाई रिप्रोग्रामिङ गर्ने। त्यो गर्यो भने चाहिँ हामीले हाम्रो जीवनमा हैन, हामीले हाम्रो लाइफमा के प्राप्त गर्न सक्छौँ, व्हाट वी थिंक, हामीले जे चाहन्छौँ हामीले त्यो प्राप्त गर्न सक्छौँ। नेक्स्ट छ, इट्स एन कनेक्सन मेकिङ मेसिन।
You can't destroy the old connection, but you can always make a new connection. यो हाम्रो सबकन्सियस माइन्ड भनेको चाहिँ कनेक्सन मेसिन अरे के। तपाईले आजसम्म हैन तपाई जन्मेर यत्रो हुनुभयो, तपाईले हरेक कुराको एक्सपीरियन्स गर्नुभएको छ के हैन? तपाईले हरेक कुराको एक्सपीरियन्स गर्नुभएको छ नि, त्यो कुराहरु तपाईले कहिले पनि बिर्सिन सक्नु हुँदैन के, कहिले पनि बिर्सिन सक्नु हुँदैन। म एउटा एक्जाम्पल दिन्छु, यहाँ सायद सबै युथ हुनुहुन्छ होला आई गेस हैन। ओके, तपाईको चाहिँ एउटा तपाईको कसैसँग हैन ट्रुली लभ परेको थियो क्या, लभ परेको थियो, अनफर्चुनेटली तपाईहरुको ब्रेकअप भयो के, ब्रेकअप भयो। अहिले तपाई मुभ अन भइसक्नु भयो, अहिले तपाई आफ्नो लाइफमा ह्याप्पी हुनुहुन्छ, तपाईले अर्कै मान्छेसँग बिहे गरिसक्नु भयो, या अर्कै मान्छेसँग रिलेसनमा हुनुहुन्छ, या जे हुनुहुन्छ, तर तपाईले त्यो पुरानो मान्छेलाई तपाई आज जति खुसी भए पनि त्यो पुरानो मान्छेलाई बिर्सिन सक्नु हुँदैन के, पुरै डिलिट गर्न सक्नु हुँदैन के, इरेज हुन सक्छ हैन, के कम याद आउन सक्छ, तर त्यसलाई हामीले इरेज गर्न सक्दैनौँ के। जसरी अब हामीले हिजो जे काम गरिरहेको थियौँ, हाम्रो बानी कस्तो थियो, व्यवहार कस्तो थियो, त्यो कुरा हामीले हिजोको कुरालाई अब म यसलाई डिलिट गरिदिन्छु भनेर भन्न सक्दैन के, तर यसलाई हामीले चाहिँ इरेज गर्न सक्छौँ। इरेज गर्नको मतलब त्यसलाई हामीले अलिकति छायामा पार्न सक्छौँ। जस्तै म चाहिँ एउटा हाम्रो घरको बाटो हैन, हाम्रो घरको बाटो सिधा बाटो थियो क्या, पहिला हामी सिधा बाटो हिँड्थ्यौँ, तर त्यो बाटो चाहिँ अलि बिग्रियो क्या, अनि हामी त्यो घुमेर आयौँ क्या बाटो, अहिले चाहिँ हामी घुमेर बाटो आउँछौँ। अब म त्यो बाटो घुमेर आए पनि मैले त्यो सिधा बाटो बिर्सिँदैन क्या, त्यहाँनिर के झाराको छ त्यो बेग्लै कुरा हैन, के लेउ पलाएको छ त्यो बेग्लै कुरा। त्यस्तो गरी हामीले पुराना चिजहरूलाई बिर्सिन सक्दैनौँ, तर हामीले नयाँ कुराहरूलाई एड गर्न सक्छौँ, कनेक्सन जोड्न सक्छौँ। जस्तै आज तपाईले यो कुरा सिक्नुभयो, तपाईको त डट डट कनेक्सन हुन्छ के। त्यही भएर अब म बिर्सिन्छु भनेर हैन, अब त्यो हामीले गरिसकेको कुराहरू इट्स ओके भयो, अब आउने कुराहरू चाहिँ म कसरी गर्छु भनेर लाग्नु पर्यो। नेक्स्ट छ, एन्ड दिस इज लास्ट वान आई गेस है, इट्स द वान हु पुश यु और हु रिवार्ड यु। सबकन्सियस माइन्डले सँग चाहिँ क्षमता छ तपाईलाई अगाडि बढाउने या यसलाई पनिश गर्ने हैन। अर्को भनेको तपाईलाई अवार्ड दिने। जस्तै आज तपाई जुन लाइफ जिराख्नु भएको छ नि, त्यो तपाईको पास्टको कारणले हो। तपाईले आज भन्दा 2 वर्ष अगाडि हैन के सोच्नु भएको थियो, त्यसको कारणले तपाई आज यहाँ हुनुहुन्छ। अब के गर्ने, पास्ट जेसुकै भयो तपाईलाई, तपाई दुःख हुनुहुन्छ, तपाई दुखी हुनुहुन्छ हैन, तपाईलाई प्रब्लम छ है, तपाई एकदम आफूलाई कन्ट्रोल गर्न सकिरहनु भएको छैन, आफूलाई बुझिरहन सक्नु। इट्स ओके माई डियर फ्रेन्ड, इट्स ओके। अब हामीसँग नि हाम्रो फ्युचर कस्तो बनाउने भनेर सोच्न सक्ने, गर्न सक्ने पावर छ क्या। प्लिज यो पावरलाई चाहिँ वेस्ट हुन नदिउँ। आज तपाई जो मान्छे हुनुहुन्छ नि, अबको 5 वर्ष पछाडि त तपाई त्यो मान्छे हुनु भएन। यु ह्याभ टु चेन्ज। अब चेन्ज भन्नाले फेरि नेगेटिभ र पोजिटिभ हुन्छ हैन, त्यो चाहिँ कस्तो चेन्ज चाहनुहुन्छ तपाई, त्यो तपाईमा डिपेन्ड हुन्छ। ओके थ्याङ्क यू सो मच फर योर टाइम है। हजुरहरूलाई कस्तो लाग्यो? यो चाहिँ एउटा हाम्रो सबकन्सियस माइन्डको ल थियो। हाम्रो सबकन्सियस माइन्डले चाहिँ कसरी काम गर्छ त हैन, कस्तो कुराहरूलाई चाहिँ हामीले, जसरी हामीले एउटा कम्प्युटरमा एउटा कुनै पनि फाइल हाल्नु पर्यो भने कहाँ जाने, त्यो फाइललाई कसरी एट्याच गर्ने हैन, कस्तो बनाउने, त्यो कम्प्युटर जस्तै हामीले हाम्रो सबकन्सियस माइन्डलाई चाहिँ बुझाएको, त्यो त्यसरी नै प्रोसेसिङमा जाने प्रोसेस हो यो। अब यसमा चाहिँ हैन, अब कसरी पुर्याउने त, कसरी हामीले अगाडि हाम्रो सबकन्सियस माइन्डलाई चाहिँ, ओके म यो स्टप गर्छु स्क्रिन, सबैजनालाई हेर्छु। ओके अब हामीले हाम्रो सबकन्सियस माइन्डलाई चाहिँ त्यो प्रोग्रामिङ, हाम्रो सबकन्सियस माइन्डले कसरी प्रोग्रामिङ गर्छ भन्ने कुरा सिक्यौँ। तर हजुरलाई अझै कन्फ्युजन भइरह होला हैन, कसरी यो त भयो ल, यस्तो रहेछ, मैले इमेजिन पनि गर्नुपर्ने रहेछ हैन, यसले रियालिटी र इमेजिनेसन पनि थाहा पाउने रहेछ। अनि यसले चाहिँ हाम्रो दिमागमा चाहिँ पिक्चर्सहरू मात्र कलेक्ट गर्ने रहेछ, पिक्चर्सहरू मात्र बुझ्ने रहेछ है। यो चाहिँ एकदम अल्छी रहेछ, म जस्तै, हामी जस्तै हैन, हो कि हैन? ओके, यो चाहिँ एकदम अल्छी रहेछ, तर हामीले चाहिँ यसलाई युज गर्नुपर्ने रहेछ हैन। यसले चाहिँ हामीलाई ब्रह्माण्डको सारा कुरा दिन सक्ने रहेछ, तर हामीले के पनि पाएको छैनौँ हैन। म त कति सोच्छु, म त कति इमेजिनेसन गर्छु,
म त हैन आनन्दले बस्छु, कति इमेजिनेसन गर्छु, खोइ त मैले केही पाएको छैन त अहिलेसम्म भन्ने कसैको दिमागमा त्यो पनि आइरह होला। तर माई डियर फ्रेन्ड्स, जबसम्म तपाईले त्यो कुरालाई इम्प्लिमेन्ट गर्नु न, एक्सनमा जानुहुन्न नि, तबसम्म तपाईले केही पनि पाउनु हुँदैन। हामीले यहाँ बसेर मेरो घरमा बारीमा धान फल्छ, मेरो खेतमा धान फल्छ भनेर आनन्दले बसेर फल्दैन नि। तर तपाईलाई थाहा छ मैले धान रोप्नु छ भनेपछि अब तपाईले के गर्नुहुन्छ, बिहाडमा बिउ छर्नुहुन्छ, तपाईले त्यसलाई एक्सनमा लिनुहुन्छ। बिउ छरेपछि के गर्ने, अब त्यो भित्ता तास्ने हैन के हुन्छ नि त्यो गर्नुहुन्छ, अनि धान रोप्नुहुन्छ, अनि धान फल्छ। त्यसरी नै तपाई जीवनमा के चाहनुहुन्छ, फर्स्टमा मैले अघि दिएको ट्रुथ एन्ड डियर बनाउनु जरुरी छ। यदि तपाईले यति कुरा सबै सिकेर पनि त्यो एक्सन प्लान बनाउनु भएन भने तपाईले सिकेको केही पनि हुनेवाला छैन। हामीले सिक्न त नर्सरीदेखि आजसम्म कति कुरा सिक्यो, के हामीले त्यो सबै कुरालाई इम्प्लिमेन्ट गरेको छौं? नो न। हामीलाई थाहा छ सक्सेस हुनलाई के गर्नुपर्छ, सक्सेस हुनलाई हार्ड वर्क गर्नुपर्छ, फेल हुनुपर्छ, कतिचोटि फेल भएपछि सक्सेस भइन्छ हैन, रिजेक्सन सहनुपर्छ, हामीले आफ्नो कम्फर्ट जोन भन्दा बाहिर रहेर काम गर्नुपर्छ। त्यो कुरा हामीलाई थाहा छ नि, के हामीले त्यो कुरा गरेका छौं त? कति जनाले गर्नु भएको छ? प्लिज रेज योर ह्यान्ड। अब गर्नुपर्छ। यदि तपाई राम्रो जीवन चाहनुहुन्छ भने यो फेरि पैसा कमाउने, फेरि सफल हुने भन्नाले पैसा कमाउनु, गाडी कमाउनु त्यो मात्र हैन, तपाई कसरी खुसी हुने त्यो कुराहरु पनि छ। अब सफलता भन्ने बित्तिकै सफलतालाई कसरी परिभाषित गर्ने त्यो आफ्नै वेमा छ हैन। तपाईहरु आफ्नो विचारमा बेग्लै होला हैन, तर हाम्रो सबकन्सियस माइन्डले हामीलाई पैसा कमाउनु मात्र हैन, घर बनाउनु मात्र हैन, लिभिङ स्ट्यान्डर्ड मेन्टेन गर्नु मात्र हैन, हामीलाई कसरी खुसी हुने भन्नको लागि कसरी खुसी हुने थामी हैन। अहिले यस्तो अवस्था छ हैन, हामीले न्यूजहरु भने नि आँखाबाट आँसु आउँछ कि सिलिन्डर नपाएर हैन, उयो अक्सिजन सिलिन्डर नपाएर, आइसियु बेड नपाएर। अब हामी रुने त, रुँदै बस्ने त? यो अब रुँदै बसेर हामीले रुँदै बसेर के पाउँछौं त? नो न, पाउँदैनौं नि हैन, के पनि पाउँदैनौं। अब के गर्ने, हामी थ्याङ्कफुल हुने, थ्याङ्क गॉड मेरो परिवारमा यस्तो भएको छैन, मेरो घरमा यस्तो भएको छैन। र हामीले हरेक कुरालाई चाहिँ हामी चाहिँ कस्तो गर्छौं भन्दा नि हामीले हरेक कुरालाई चाहिँ यो भएन हैन, त्यो भएन, यस्तो भएको भए हुन्थ्यो भन्ने के भन्छौं के। तर त्यो नो माई डियर फ्रेन्ड, तपाई जुन अवस्थामा हुनुहुन्छ नि तपाईले त्यहाँबाट ग्रो गर्नु छ। अझै अब मैले खुसीको कुरा गर्दै थिएँ हैन, अब हामी रुने त हैन, उसले सिलिन्डर पाएन भनेर रुने त? नो नि। अब हामीले के गर्नु पर्यो, थ्याङ्क गॉड हामीलाई त्यस्तो भएको छैन, आई एम ग्रेटफुल हैन, त्यसमै खुसी हुनु पर्यो के। अनि अब मैले अघि सबकन्सियस माइन्डको बारेमा कुरा गरिराख्दा फेरि हैन, अब म सक्सेस हुन्छु अनि खुसी हुन्छु, नो। भोलि खुसी हुन्छु भन्यो भने कहिले पनि खुसी हुँदैन। आज खुसी हुने, अहिले खुसी हुने, अहिले राइट नाउ तपाई जे काम गर्दै हुनुहुन्छ नि त्यसमा खुसी हुने। अझ के भयो, हामी हैन हाम्रो परिस्थितिलाई दोष नदिउँ माई डियर फ्रेन्ड्स, हामी हाम्रो परिस्थितिलाई दोष नदिउँ। अब हामीसँग जे अपर्च्युनिटी, यो हामीसँग अहिले सबैसँग अपर्च्युनिटी छ। तपाईँ जुनसुकै फिल्डमा हुनुहुन्छ, तपाईँ जुनसुकै अवस्थामा हुनुहुन्छ, तपाईँ जुन पोजिसनमा हुनुहुन्छ, तर तपाईलाई सिक्नको लागि सिकाउनको लागि अपर्च्युनिटी छ, तपाईलाई केही गर्नको लागि अपर्च्युनिटी छ। एउटा गरिब हैन, गरिब भएर जन्मिँदा फेरि हैन मान्छे हामी के भन्छौँ थाहा छ, मेरो बुवा गरिब हैन, मैले राम्रो कलेजमा पढ्न पाइनँ। अघि पनि मैले भनेको थिएँ नि, मैले राम्रो कलेजमा पढ्न पाइनँ हैन। अब हामीले यहाँनिर के अपर्च्युनिटी पाए त गर्ने? मेरो बाबा गरिब हुनुहुन्छ हैन, मसँग पैसा छैन, मैले पैसाको महत्त्व बुझेको छु क्या। अब मैले त्यसलाई अब मैले कसरी कमाउने हैन, हामीले फिल गरेको छौँ नि, हामी सबैले फिल गरेको छौँ हैन। बाबासँग पैसा माग्दा फेरि हैन 200 माग्दा फेरि 100 पाउँदा हैन, छैन भन्दा फेरि हैन, अब त्यसलाई चाहिँ हामीले दोष नदिने के, त्योमा चाहिँ थ्याङ्कफुल हुने। थ्याङ्क गॉड आज मसँग पैसा छैन, त्यसैले मैले पैसाको भ्यालु बुझेको छु। अब मैले यसको लागि के गर्नुपर्छ त, मैले कमाउनु पर्छ।
अघि मैले भनेको थिएँ नि हामीले संसारका सारा कुरा पाउन सक्छौँ के। आज हाम्रो वर्ल्डको होइन बिल गेट्स गरिबका छोरा हैनन् र हुने हैन, उसँग पत्रिका किन्ने पैसा थिएन, तर आज हेर्नुस् त वर्ल्डको बिलिनियर हैन, उ कुन स्थानमा छन्। इट्स अल अबाउट आवर सबकन्सियस माइन्ड। सो अब हामीले चाहिँ यसलाई सबकन्सियस माइन्डलाई युज गर्नु पर्यो। कसरी युज गर्ने, अब यसमा चाहिँ हैन अलिक धेरै कुराहरू छ, ल अफ एट्र्याक्सनका कुराहरू छन् हैन। यो कुराहरू चाहिँ हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने हामी पछि हजुरलाई सेयर गर्छौँ एक दुई दिन पछि। इफ यु आर इन्ट्रेस्टेड ओन्ली है, हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ हामी हजुरलाई सेयर गर्छौँ। अब यो कुरा त सिक्यो हामीले, ल हाम्रो सबकन्सियस माइन्डको ल त सिक्यो, अब त्यसलाई हामीले रियल लाइफमा कसरी इम्प्लिमेन्टेसन गर्ने त। सो आजलाई चाहिँ म हजुरलाई यति नै भन्न चाहन्छु। अनि अब मैले अघि भने जस्तै हाम्रो ल अफ एट्र्याक्सनको कुराहरू आउँछ यसमा चाहिँ हैन। त्यो कुरा यो हजुरहरू कतिजना सिक्न चाहनुहुन्छ? ल अफ एट्र्याक्सनले हाम्रो सबकन्सियस माइन्डलाई चाहिँ हामीले कसरी खबर पुर्याउने, आदेश कसरी पुर्याउने, हजुर कतिजना सिक्न चाहनुहुन्छ? प्लिज रेज योर ह्यान्ड। म देखिरहेको छु यहाँ धेरैजना हुनुहुँदो रहेछ। ओके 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 ठिक छ, हामी यसको बारेमा पनि सिक्छौँ। अब एक दुई दिन पछाडि हामी हजुरलाई यसको बारेमा पनि सिकाउनेछौँ। र आजको लागि चाहिँ म यति भन्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। हस्त नमस्ते। स्टे पोजिटिभ, स्टे सेफ अनि सधैँ ह्याप्पी हुनु। ओके निरज सर, थ्याङ्क यू सो मच वर्षा म्याम फर योर वन्डरफुल पर्फर्मेन्स है। कस्तो लाग्यो त सबैजनालाई आजको मिटिङ? कस्तो लाग्यो त? के सिक्नु भयो त? सबैले जाने च्याट बक्समा लेख्नुहोस् त, च्याट बक्समा लेख्नुहोस्। सबैले फिडब्याक दिनुहोस् न, कस्तो लाग्यो। यदि तपाईँलाई राम्रो लाग्यो भने राम्रो लाग्यो भन्नुहोस् है, किनभने तपाईँको शब्दले नै हामीले मोटिभेट गर्छ अझै गरौँ। त्यसकारण सबैजनाले च्याट बक्समा लेख्नुहोस्। अनि कतिलाई चाहिँ नराम्रो लाग्न सक्यो, होइन यसलाई यसरी हामीले प्रेजेन्टेसन दिँदा चाहिँ राम्रो हुनसक्थ्यो, त्यो पनि लेख्नुहोस्। किनभने हामीले यहाँबाट सिकेर नै अगाडि बढ्ने हो। यस, सो सबैजनाले लेख्नुहोस्। वर्षा म्याम त्यो च्याट बक्सलाई तपाईँले एभ्री वानको लागि गरिदिनुहोस् त। यहाँ मलाई कति मेसेज आइसक्यो, कति आइसक्यो। ग्रेट अमेजिङ फ्याबुलस फ्यान्टास्टिक भन्ने मेसेज आइसकेको छ। तपाईँले त्यो च्याट बक्सलाई एभ्री वानमा गरिदिनुहोस्। ओके, अब म हजुरलाई है यस्तो अमेजिङ पर्सनसित भेटाउन चाहन्छु है, जसले चाहिँ आफ्नो लाइफमा यो इम्प्लिमेन्टेसन गर्दै हुनुहुन्छ है, जसले चाहिँ रिजल्ट पनि पाउँदै हुनुहुन्छ। र अब तपाईँलाई अब उहाँले भन्नुहुन्छ यसको बारेमा हल्का छोटो मिठो तपाईँले अब हाम्रो नानादर देन है, म जस्तै उहाँ पनि नेपालकै यङ्गेस्ट, हि इज द यङ्गेस्ट गोल्ड डाइरेक्टर फ्रम डाइरेक्ट सेलिङ बेस्टिज। सो अब म उहाँलाई बोलाउन चाहन्छु, नन अदर देन मिस्टर सुजन दङ्गाल सर। सुजन सर प्लिज, माइक इज योर प्लिज। सुजन सर। ओके, नमस्ते निरज सर, नमस्ते। हजुर, हाम्रो मिटिङ लगभग अब एकदम लामो पनि भइसकेको छ। मेरो वर्षाले जति पनि कुराहरू भन्नुभयो, ओके, एकदमै मैले चाहिँ धेरै कुराहरू सिक्ने मौका पाएँ। र यस मलाई यस्तो टपिकहरूतिर एकदम इन्ट्रेस्टिङ, यो टपिकहरू मलाई एकदम इन्ट्रेस्ट चाहिँ मलाई लाग्छ है। किन भन्दाखेरि यो टपिक एकदम हाम्रो धेरै इम्पोर्टेन्ट हुन्छ हाम्रो लाइफमा होइन। जतिसुकै मान्छेहरू सक्सेसफुल भयो नि यो टपिकलाई स्टडी गरेरै भयो होइन। किनभने मान्छे सक्सेसफुल हुनु छ भने त्यहाँ कता न कता सबकन्सियस माइन्डको कुराहरू आइ नै हाल्छ। र सबकन्सियस माइन्ड भन्ने बित्तिकै हजुरको ल अफ एट्र्याक्सन होइन, अनि माइन्डसेटको कुराहरू, विभिन्न कुराहरू आइ नै हाल्छ है। र हामीलाई त्यो बारे हामी स्टडी पनि गरेको छैन। मात्र आजको सेसन चाहिँ कस्तो थियो भन्दाखेरि वर्षा म्याम र निरज सरले यस आज कन्डक्ट गर्नुभयो, एकदमै होइन, थ्याङ्क यू सो मच है हजुरको लागि। र यस प्लानर्स एन्ड मिसन होइन टिमले चाहिँ आज यो अर्गनाइज गरेको छ। यस्तो सेसनहरू हामीले पछिल्लो दिनहरू पनि भन्नेवाला छौँ होइन, गर्नेवाला छौँ, कन्डक्ट गर्नेवाला छौँ, किनभने एकदमै इम्पोर्टेन्ट हुन्छ। र फेरि पनि भन्छु, मैले अब कतिपय कुराहरू मैले रिसर्च गरेको भन्दा पनि मैले फिल गरेको कुराहरू, अनि कता म धेरै बुक्सहरू पनि पढ्ने गर्छु है। सो यो सबकन्सियस माइन्ड भन्ने बित्तिकै हजुरलाई म बुक पनि रिकमेन्ड गर्न चाहन्छु। म आफै पनि बुक्सहरू पढ्ने गर्छु। म आइम बुक लभर है, मेरो बायोमा फेसबुक हेर्नुहुन्छ भने म बुक लभर हो। र
ओके, अनि म के भन्छु भन्दाखेरि हजुरले पनि यो बुक चाहिँ जोसेफ मर्फीको है द पावर अफ सबकन्सियस माइन्ड, टोनी रोबिन्स, एन्थनी रोबिन्स को चाहिँ अनलिमिटेड पावर होइन, अवेकन द जाइन्ट विदिन भन्ने बुक्सहरू हुन्छ। यस्तो बुक्सहरू होइन हरकोले स्टडी गर्न जरुरी हुन्छ कि हामीले चाहिँ के गर्छौँ, कोर्स बुक मात्रै पढेर हुन्छौँ, कोर्स बुक मात्रै पढ्छु, टप गर्छु, मार्क्स ल्याउँछु, सर्टिफिकेट ल्याउँछु, त्यसले के पनि म्याटरै गर्दैन। हजुरको म्याटर त्यो गर्छ, हजुरको त्यो इक्जामको पेपरमा भन्दा पनि लाइफको होइन गेममा चाहिँ हामीले कसरी आफूले आफूलाई प्रेजेन्ट गर्छौँ त्यसले एकदम धेरै ठुलो रोल खेल्छ। र सबकन्सियस माइन्ड होइन, यो चाहिँ कन्सियस माइन्ड होइन, अनकन्सियस माइन्ड, विभिन्न कुराहरू चाहिँ अघि हजुरले चाहिँ थाहा नै छ, विभिन्न कुराहरू बुझ्नु भएको छ, वर्षाले पनि धेरै कुराहरू भन्नु भइसकेको छ। अब म के छोटे होइन केही न केही कुराहरू चाहिँ मैले सिकेको कुराहरू, मलाई थाहा भएको कुराहरू चाहिँ भन्न गइरहेको छु। जस्तै कन्सियस र सबकन्सियस माइन्ड भनेको कस्तो हुन्छ भन्दाखेरि, कन्सियस माइन्ड उहाँले वर्षाले पनि भन्नु भइसक्यो, म केही थप कुराहरू थप्दैछु। जस्तै कन्सियस माइन्डले हजुर के गर्छ, गोल सेट गर्छ, हो म यो गोल म यो बन्न चाहन्छु, म यो एचिभ गर्न चाहन्छु, विभिन्न कुराहरू सेट गर्छ भने सबकन्सियस माइन्डले चाहिँ तपाईँको गोल टार्गेट होइन एचिभ गर्नको लागि चाहिँ अथवा त्यो फुलफिल गर्नको लागि चाहिँ मद्दत पुऱ्याउँछ। किनभने अहिले हेर्नुहोस् त कतिजना डिजिटल मार्केटर भन्दै उहाँ चाहिँ यसरी बस्नु भएको छ, हजुर किन त्यसरी नै बस्नु भयो त, किन त्यसरी नै बस्नु भयो? मैले भन्ने बित्तिकै हजुर चाहिँ होइन अलिकति इभोक हुनुभयो र हजुरले चाहिँ त्यसरी छोड्नु भयो, अहिले फेरि त्यसरी बस्दै हुनुहुन्छ भनेको मतलब अब सन्जु म्याम हुनुहुन्छ, जतिजना पनि भिडियो खोल्नु भएको छ, हजुर जतिजना पनि बोल्नु भएको छ, भिडियो अन गरे पनि बन्द गरे पनि होइन खोले पनि हजुरले चाहिँ कुन तरिकाले बसिरहनु भएको छ नि त्यो त मलाई थाहा छैन, तर हजुरलाई थाहा छ होइन, के न के काहीँ त बस्नु भएको छ, म जसरी उभिनु भएको छ भनेपछि हजुर किन त्यसरी नै उभिनु भयो त? हजुरको खुट्टाको पोजिसन हेर्नुहोस्, हजुरको ह्यान्डको फिङ्गरको पोजिसनहरू हेर्नुहोस्, हजुरको स्माइल हेर्नुहोस् होइन, किन त्यसरी बस्नु भयो भन्दाखेरि त्यो हेबिट हो होइन, हेबिट हो। मान्छेहरूको कतिपय कुराहरू हजुरको प्याटर्न बनिसकेको हुन्छ र त्यही प्याटर्न चाहिँ हाम्रो सबकन्सियस माइन्डमा चाहिँ गएर फिट भएको हुन्छ। अब कति इन्ट्रेस्टिङ कुराहरू छ हेर्नुहोस् न, जस्तै हजुरले लेस होइन जुत्ताको लेस बाँध्दाखेरि कुन खुट्टा चाहिँ अगाडि लानुहुन्छ पहिला, अनि खुट्टाको लेस खोल्दाखेरि जुत्ता खोल्दाखेरि कुन खुट्टा चाहिँ अगाडि लानुहुन्छ, ढोका खोल्दाखेरि कुन औँलाको पनि कुन पार्टले होइन ढोका चाहिँ खोल्नुहुन्छ, विभिन्न कुराहरू छ है यसको बारेमा। अनि होइन पानी पिउँदाखेरि कसरी हजुरले गिलास मात्नुहुन्छ, यो धेरै कुराहरू छ र रिसर्चहरू पनि आइरहेको छ, विभिन्न कुराहरू रिसर्च आइरहेको छ, हजुर रिसर्च पेपर पनि पढ्ने गर्नुहोस् होइन, विभिन्न कुराहरू छ। अब होइन सबकन्सियस माइन्डको पावर यति धेरै ठुलो हुन्छ, यति धेरै अनलिमिटेड पावर हुन्छ कि सबकन्सियस माइन्डको चाहिँ, मैले भने होइन है, यो चाहिँ रिसर्चरले भने हो, बुक अथरहरूले भने हो, र बुकले भने हो, अडियो बुक्सहरूले भने हो, र युट्युबमा कहीँ भिडियोहरू छ अहिले पनि हेर्न सक्नुहुन्छ, भिडियोहरूले भने हो है। र के भनेको छन् भन्दाखेरि एउटा स्टोरी पनि मैले पढाएको थिएँ, एकदम रियल पनि भन्ने गरिन्छ, रियल स्टोरी रहेको छ। यसले के भन्छ यहाँ के छ भन्दाखेरि तपाईँको होइन जस्तै होइन अनलिमिटेड पावर होइन, कसरी हुन्छ त सबकन्सियस माइन्डको अनलिमिटेड पावर कसरी हुन्छ हेर्नुहोस् ल। जस्तै एउटा चाहिँ मम्मी र छोरा होइन भनौँ न, आमा छोरा चाहिँ बजार गइरहेको थियो अरे तरकारी किन्नको लागि भन्ने स्टोरी यस्तै गइरहेको थियो। अनि त्यहाँ चाहिँ के हुन्छ, मम्मी चाहिँ अब बाटोबाट रोडबाट हिँड्दै एउटा कारले चाहिँ होइन जुन छोरा छन् उनको आमालाई चाहिँ होइन त्यो खुट्टामा चाहिँ कुल्चिन्छ अनि ठ्याक्क ब्रेक हान्छ, अनि त्यतिकै खुट्टामा चाहिँ किचिरहेको हुन्छ, अनि आमा चाहिँ एकदमै ठुलो तरिकाले चाहिँ कराउनु हुन्छ, चिचन हुन्छ, अभियसली होइन त्यत्रो किलो त्यत्रो वेटले चाहिँ खुट्टा किचेको हुन्छ। अनि कोरोना भइसकेपछि छोरा होइन एकदमै सानो हुन्छ, एज पनि त्यही 10-11-12 वर्षको हुन्छ, उसले कार नै उचालेर त्यो टायर चाहिँ होइन त्यो टायरले चाहिँ त्यो जुन च्यापेको हुन्छ किचेको हुन्छ होइन त्यो टायर उचालिदिएर अनि त्यो पनि छ कि भनेको मतलब हामीले सोच्दाखेरि हामीले कहाँ है एउटा 50 किलो 100 किलोको एउटा बोरा एउटा के वेट पनि उचाल्न सक्दैन भने त्यो सबकन्सियस माइन्डको पावर यति स्ट्रङ हुन्छ कि माइ डियर फ्रेन्ड्स होइन, हजुरले बिलिभ पनि गर्न सक्नुहुन्छ। अब जस्तै मानौँ हजुर लगातार आज पनि दिनभरि काम गर्नुभयो अरे, बेलुका पनि काम गर्नुभयो अरे, भोलि पनि दिनभरि काम गर्नुभयो, बेलुका पनि काम गर्नुभयो, पर्सिपल्ट पनि दिनभरि काम गरे कि हजुरलाई काम गरे हजुर सुख छैन, हजुरले चाहिँ काम गरे हुनुहुन्छ। अब हजुरलाई के हुन्छ, अब नहिँदैकन है नसुतिकन मजाले हजुरले काम गरे गर्नुहुन्छ भने हजुरको दिमागले आफ्नो सबकन्सियस माइन्डले हजुरलाई मजाले आफैले सुताउन चाहिँ खोज्छ अरे होइन, आफैले सुताउन खोज्छ अरे होइन। अनि हजुर जहाँ बसे पनि झुकझुक नि त्यस्तो खालको त्यो होइन साइकल्सहरू चाहिँ हुन्छ, प्याटर्नहरू चाहिँ हुन्छ। र जब अब एकचोटि चाहिँ अब तेस्रो दिनपछि हजुर जब सुत्न थाल्नुहुन्छ के हुन्छ भन्दाखेरि अब चाहिँ म सुत्छु 3 दिन भइसक्यो सुतेको छैन होइन, म चाहिँ अब चाहिँ सुत्छु भनेर जब ऊ खाटमा ढल्किँला हुन्छ, सोच्नुहोस् त हजुरले आफूलाई रियलाइज गर्नुहोस् त 3 दिन लगातार 3 दिन लगातार काम गरे घोटे गरेर चाहिँ हजुर होइन आफूलाई एकदमै थकित महसुस गर्नुहुन्छ र मजाले 3 दिन नसुतिकन मजाले 3 दिन पछि चाहिँ सिरानीमा आफ्नो होइन टाउको राख्नुहुन्छ भने के हुन्छ त त्यहाँनिर अब हजुर निदाउनुहुन्छ, पक्कै पनि निदाउन थाल्नुहुन्छ, तर त्यतिकैमा हजुरको ढोकामा होइन सर्ट ढोका खोलेर कसैले हजुरको अगाडि चाहिँ होइन गन चाहिँ तानिदियो भने के हुन्छ होइन,
उमा चाहिँ जुरुक्क उठ्छ नि उसको इनर्जी थिएन कि एकदमै लोवर इनर्जी थियो एकदम थाकेको थियो 0% उसको चार्ज छ होइन इनर्जी भनौँ चार्ज छ ऊ सुतेको छैन किनकि हजुर थाहा नै होला स्लिपले पनि हजुरको चाहिँ इनर्जी प्रोभाइड गर्ने गर्छ जति चाहिँ हजुरको फुडले पनि प्रोभाइड गर्छ त्यो है त्यही सँगसँगै हजुरको इनर्जी स्लिपिङबाट पनि हामीले पाउने गर्छ हाम्रो बडीले पाउने गर्छ अब स्लिपिङ त उसले गरिरहेको थियो 3 दिनसम्म अनि त्यसो भइसकेपछि ऊ होइन कोही व्यक्ति चाहिँ आएर गन होइन पुरै उसको चाहिँ अगाडि राख्छ भने त्यो मान्छे जुरुक्क उठ्छ होइन जुरुक्क उठ्छ अनि होइन भनेपछि यो पावर चाहिँ कहाँबाट आयो त भित्रबाट आयो क्या हजुरको बाहिर त पावर छैन उसले चाहिँ एकदमै थकित महसुस गरिसकेको छ तर भित्र उसलाई थाहा छ किनभने हाम्रो दिमागले के गर्छ हामीलाई बचाउन ट्राई गर्छ होइन बचाउँछ एट एनी कस्ट हामीलाई गाह्रो होइन महसुस हुन दिँदैन अब त्यहाँ सुतिरहनु भन्दा त होइन सुतेपछि त सुते भइन्छ फेरि होइन गनले त गरिरहेको हुन्छ ज्यानको पनि पिर हुन्छ सो हाम्रो माइन्डले चाहिँ हामीलाई बचाउने काम गर्छ सो त्यसो भएको कारण यता यसरी पावर पनि आइरहेको हुन्छ यसरी भित्रबाट चाहिँ एउटा होइन त्यही भएर टोनी रबिन्सले बुक्समा लेखेका छन् होइन अवेकन द जाइन्ट विदिन भनेर र अर्को कुरा के छ हाम्रो अब हामीसँग धेरै ट्रेनरहरू पनि हुनुहुन्छ जो चाहिँ 3 दिन 4 दिन नसुतिकन पनि उहाँले के गर्नुहुन्छ त प्रेजेन्टेसन चाहिँ प्रिपेयर गर्नुहुन्छ आइसिएमले पनि रिकगनाइज गर्न सक्नुहुन्छ वान अफ माई फेभरेट्स होइन उहाँ चाहिँ हुनुहुन्छ सो उहाँले पनि त्यही भन्नुहुन्थ्यो कि म 3 दिन हजुरले बिलिभ गर्नुहुन्छ हुँदैन म चाहिँ 3 दिनसम्म चाहिँ नसुतिकन आफ्नो ट्रेनिङ चाहिँ डिजाइन गर्नुहुन्छ होइन डिजाइन चाहिँ म हजुरलाई पछि भनौँला डिजाइन चाहिँ गर्नुहुन्छ भन्नुहुन्थ्यो भनेपछि उहाँले के गर्नुहुन्छ भन्दाखेरि म चाहिँ अलरेडी सुतिसकेको छु भनेर चाहिँ आफ्नो दिमागलाई चाहिँ एफर्मेसन दिने अरे क्या यस एकदम होइन एफर्मेसन चाहिँ लिने अरे सो त्यो भएको कारणले गर्दाखेरि होइन म चाहिँ सुतिसकेको छु होइन आज पनि सुतिसकेको छु हिजो पनि सुत्या हो अनि त्यो तरिकाले चाहिँ हाम्रो आफ्नो माइन्डलाई चाहिँ ट्रेन गर्न सक्छौँ इभन हजुरको कुनै बेलामा निन्द्रा पुगेको छैन फ्याट्सहरूले पनि भन्छ होइन हजुरको निन्द्रा पुगेको छैन भने हजुर बिहान उठ्दाखेरि ओहो आज धेरै बेर सुत्यो भनेर मात्रै भन्नुभयो भने पनि हजुरको दिमागलाई चाहिँ के लाग्छ अरे ओहो निन्द्रा पुगेको छ है भन्ने चाहिँ लाग्छ अरे सो विभिन्न कुराहरू टपिकहरू चाहिँ हुने गर्छन् होइन विभिन्न सेलिब्रिटीहरूले युज गरेका हुन्छन् सबकन्सियस माइन्डलाई होइन बुक्सहरू अथर्सहरू जति पनि होइन अथर्सहरूले बुकहरू चाहिँ बनाए सो विभिन्न कुराहरू रिसर्चहरू गरेर उहाँले जुन अथरहरू लेख्नुहुन्छ होइन जोसेफ मर्फी टोनी रबिन्स विभिन्न व्यक्तिहरूले यस गिगल यस एकदम हजुरले चाहिँ अडियो बुक्सहरू पनि होइन सुन्न सक्नुहुन्छ हजुरले बुक्सहरू पढ्न सक्नुहुन्छ सो यस्तो विभिन्न कुराहरू चाहिँ छन् है अनि यसमा चाहिँ के कुराहरू पनि रिलेट हुन्छ भन्दाखेरि हजुरको रिच बिकम्स रिचर एन्ड पोर बिकम्स पोरर भन्ने होइन कुरा पनि छ हजुरको धनी मान्छे धनी हुँदै जान्छ गरिब मान्छे गरिब हुँदै जान्छ यसको कारण पनि के त भन्दाखेरि टोनी रबिन्सको एउटा भिडियोमा होइन उहाँले एक्सप्रेस पनि गरेका छन् विभिन्न मान्छेले गर्ने पनि गर्छन् होइन हजुरको रिचले चाहिँ के फिल गर्छ अरे भन्दाखेरि उनले पैसा कमाइरहेको हुन्छ नि त राम्रो अर्निङ चाहिँ गरिरहेको हुन्छ जब कि पहिला जो पनि पोर नै हुन्छ मिडल क्लासै हुन्छ हेर्नुहोस् है हरेक होइन इक्जाम्पलहरूलाई थाहा नै छ जो मान्छे पनि गरिब हुन्छ ऊ पछि धनी भएर निस्किन्छ र उसले चाहिँ आफ्नो लिमिटिङ सेल्फ लिमिटिङ बिलिफलाई चाहिँ के गरेको तोडेको हुन्छ होइन र त्यो पनि सबकन्सियस माइन्डको होइन बदौलत भनेर भन्छ नि त्यो चाहिँ युज गर्न चाहिँ जानेको हुन्छ उसले होइन हजुर मान्छे कतिको स्मार्टर छ कतिको स्मार्ट छ कतिको क्रिएटिभिटी छ उमा कतिको मोटिभेटेड छ उमा होइन कतिको चाहिँ मोटिभेटेड छ कतिको इन्टेलिजेन्ट छ त्यो कुराहरू पनि कता न कता सबकन्सियस माइन्डमा चाहिँ गएर चाहिँ इन्ड हुन्छ कि सो त्यो इन्डिङ पोइन्ट पनि सबकन्सियस माइन्ड हुन पुग्छ सो यस्तो धेरै इम्पोर्टेन्ट छ हामीले चाहिँ अब भनिन्छ नि होइन हजुरको एउटा मोबाइल किन्नु भयो भने त्यसको पनि म्यानुअल पाइन्छ एउटा होइन कुनै पनि राइस कुकर किन्नुहुन्छ भने पनि त्यसको पनि म्यानुअल पाइन्छ कसरी युज गर्ने मिक्सचरहरू विभिन्न होइन तर हामी एउटा शरीर होइन हाम्रो एउटा जुन बनावट छ हाम्रो जुन स्ट्रक्चर छ जुन गडले होइन बनाएको युनिभर्सले जसले पनि भन्छन् मान्छेले चाहिँ अब कसलाई बिलिभ गर्नुहुन्छ सो त्यो भइसकेपछि के हुन्छ त भन्दाखेरि हाम्रो पनि अब हामीले चाहिँ कम्प्युटर चलाउन सिक्छौँ मोबाइल चलाउन सिक्छौँ म्यानुअलको थ्रुबाट होइन राइस कुकर मिक्सरहरू धेरै कुराहरू सिक्छौँ भनेपछि हामीले आफ्नो माइन्डलाई पनि आफ्नो बडीलाई पनि आफ्नो लाइफलाई पनि हामीले जे चाहन्छौँ नि त्यही चाहिँ आफू चाहिँ बन्न सक्छौँ होइन यो चाहिँ हाम्रो एउटा पावर पनि छ मान्छेहरू के भयो पास्टलाई चाहिँ अब हामीले म्याटर होइन त्यो चाहिँ कन्ट्रोल गर्न सक्दैनौँ भनिन्छ तर फ्युचर आउने बेला फ्युचरमा चाहिँ होइन जुन वर्षमाले पनि टच गर्नुभएको थियो त्यो पोइन्टलाई हामी चाहिँ आफूले जे बन्न चाहन्छौँ नि त्यो बन्न चाहिँ हामी चाहन्छौँ तर हामीले इफोर्ट लाएनौँ हामीले सोचेनौँ भिजन छैन होइन भिजन बोर्ड छैन अथवा केही कुराहरू छैन भने लाइफले हजुरको एउटा लाइफ चाहिँ क्रिएट गर्छ भनेर भन्छ र त्यो लाइफ एकदमै गाह्रो हुन्छ है फेरि लाइफले युनिभर्सले चाहिँ हजुरलाई एउटा लाइफ दिएको हुन्छ लाइफ हजुरको त्यसै अनुसार होइन चाहिँ फर्मुलेट गर्दै गएको हुन्छ त्यसै अनुसार चाहिँ हजुरको लाइफ चाहिँ डिजाइन गर्दै गएको हुन्छ युनिभर्सले होइन युनिभर्सलाई हजुरले जे दिनुहुन्छ त्यही चाहिँ रिटर्न ब्याक गर्छ अरे सो हजुरको लाइफ चाहिँ त्यसरी पनि होइन हुने गर्छ सो विभिन्न कुराहरू छन् होइन धेरै कुराहरू छन् मैले कुराहरू लेखेको पनि छु होइन थट प्रोसेसहरू हजुरले अहिले जे सोच्नु भएको छ नि हजुरले जे सोच्नु भएको छ ओहो सुजन दङ्गालले त खतरा भन्नुभयो अथवा केही कुराहरू हजुरको माइन्डमा चाहिँ खेलिरहेको छ भने जुन थट खेलिरहेको छ नि अहिले हजुरको माइन्डमा त्यो चाहिँ अलिकति अगाडि नै खेलिसकेको थियो कि पर्दा पछाडि काम गर्छ सबकन्सियस माइन्डले होइन हजुरको कन्सियस माइन्डको होइन थट भर्खरै जुन आइरहेको छ त्यो चाहिँ कन्सियस माइन्डमा आइरहेको छ र जुन सबकन्सियस माइन्डमा अनि होइन त्यो थट चाहिँ छ त्यो चाहिँ सबकन्सियस माइन्डमा अलिकति
होइन अगाडि पर्दा पछाडि चाहिँ काम गरिरहेको थियो होइन 5-10 मिनट अगाडि चाहिँ त्यो कुराहरू हजुरको आउन लाग्थ्यो ठ्याक्क अगाडि आएर हजुरले अहिले त्यो थट चाहिँ सोचिरहनु भएको छ। अब अहिले जुन होइन अब केही छिनपछि जुन थट हजुरको माइन्डमा पपअप हुन्छ, जुन आइडियाजहरू हजुरको होइन माइन्डमा पपअप हुन्छ, त्यो कुराहरू चाहिँ अहिले हजुरको ब्याकग्राउन्डमा चाहिँ खेलिरहेको छु। विभिन्न कुराहरू हुन्छ यहाँ, मैले धेरै बोल्न जरुरी छैन, मैले होइन धेरै कुराहरू चाहिँ हुन्छ। र यो बुक्समा चाहिँ के छ भन्दाखेरि हरेक सक्सेसफुल व्यक्तिहरूको फ्याक्ट छ होइन। हरेक जो पनि व्यक्तिहरू सक्सेसफुल भए, कोही स्टुडेन्ट आफ्नो लाइफमा चाहिँ एउटा होइन सक्सेस हासिल गरेको छ, कसलाई मेमोरीमा होइन विक भएको व्यक्तिले चाहिँ आफ्नो इन्फर्मेसन्सहरू युज गरेर यो बुक्सहरू पढेर होइन विभिन्न हजुरको थट प्याटर्न नै चेन्ज गरिदिनुहोस्। त्यो बुक्सहरू पढ्ने गर्नुहोस् अनि सबकन्सियस माइन्डलाई ख्यालठटाले नलिनुहोस् होइन। एकदमै इन्ट्रेस्टिङ टपिक पनि छ र एकदमै इम्पोर्टेन्ट टपिक पनि छ। आफ्नो लाइफमा चाहिँ कसरी अगाडि बढ्न सकिन्छ, के गर्न सकिन्छ, विभिन्न कुराहरू है। सो यो कुराहरू चाहिँ मैले भन्न चाहेँ र सेसन चाहिँ एकदम लामो भइसकेको छ। मैले चाहिँ यो क्लोजिङ पार्टहरू अलिअलि कुराहरू चाहिँ एड गर्न पनि होइन गर्न मात्रै चाहेको हो। सो होइन यो चाहिँ मैले भन्न चाहेँ। र हजुर अहिले जसरी चाहिँ होइन भनौँ न, हजुर अहिले जुन तरिकाले हजुरले आफ्नो लाइफलाई चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ, हजुरले कुनै पनि ट्रेनिङ लिनुभएको छैन, कुनै पनि वर्कसपहरू एटेन्ड गर्नुभएको छैन भने हजुरको जसरी अपब्रिङिङ भएको थियो 2 वर्षदेखि 7 वर्षसम्म होइन, हजुरको जुन सोसाइटीमा, जुन ब्याकग्राउन्डमा, जुन फेमिलीमा हजुरले जुन हुर्किनु भयो, जुन तरिकाको कुराहरू चाहिँ हजुरको माइन्डमा फिट गरियो, त्यो सबै कुराले चाहिँ हजुरको फ्युचरलाई डिटरमाइन गर्छ। बाँकीको हेर्नुहोस् त 2देखि 7 वर्षमा भनिन्छ कि इस्टिमेट गरेको हो। अब यति 7 वर्ष होइन, कोहीको 9 वर्ष, कोहीको 10 वर्ष होइन। यो चाहिँ विभिन्न इन्टरभ्यूहरूमा मैले हेरेको कुराहरू होइन। यसमा चाहिँ के भन्छ भन्दाखेरि तपाईँको लाइफ चाहिँ त्यही 7 वर्षभित्रमा चाहिँ डिटरमाइन भइसकेको हुन्छ कि हजुर के बन्नुहुन्छ, के गर्नुहुन्छ होइन। हजुरले चाहिँ आफूलाई कुन तरिकाले अगाडि बढ्नुहुन्छ, यो सबै कुराहरू चाहिँ त्यसले चाहिँ म्याटर गरेको हुन्छ भनेर भन्छ है। सो हामीले चाहिँ अब त्यो जुन छ होइन हाम्रो माइन्डमा जुन कुराहरू घुसाइएको छ, त्यो माइन्डलाई चाहिँ हामीले के गर्न सक्छौँ, फेरि इरेज गरेर फेरि पनि गर्न सक्छौँ, रिप्रोग्राम गर्न सक्छौँ। विभिन्न होइन ओके हिप्नोसिस मेथड पनि हुन्छन् भन्ने कुराहरू छ। सो विभिन्न कुराहरू छ। यसलाई चाहिँ हामीले ट्रेनिङबाट अथवा हामीले आफूले पनि होइन अवेर भएर चाहिँ मैले कुनै पनि ट्रेनिङ एटेन्ड गरेको छैन, मैले मात्र बुक्सहरू पढेँ, मैले मात्रै होइन नलेज ग्यादर गरेँ। वर्षा म्यामले होइन जति पनि निरज सरले। सो हामीले चाहिँ यसरी चाहिँ के गर्ने गर्छौँ, आफूलाई लर्निङमा चाहिँ धेरै फोकस गर्ने गर्छौँ। हामी केमा बिलिङ गर्छौँ होइन, लर्निङ हाम्रो जति धेरै स्ट्रङ हुन्छ अर्निङ पनि त्यति नै धेरै स्ट्रङ हुन्छ भन्ने कुराहरू गर्छौँ। सो म यो सेसनलाई धेरै चाहिँ लम्ब्याउन चाहन्न। हजुर केही फिडब्याक छ भने हजुरले प्रोभाइड गर्न सक्नुहुन्छ वर्षा म्यामलाई, निरज सरलाई होइन। र यो मिटिङलाई चाहिँ हामीले छिटो चाहिँ इन गर्नेवाला छौँ। र हजुर च्याट गर्नु हुँदैन भने एकदमै ठुलो गल्ती चाहिँ गर्दै हुनुहुन्छ। फेरि पनि भन्दैछु के भन्दाखेरि हाम्रो हेर्नुहोस् है, हाम्रो सबकन्सियस माइन्डको फेरि अर्को के कमाल छ भन्दाखेरि होइन ल अफ अट्र्याक्सनले पनि त्यसरी काम गर्छ। हजुरले जुन कुरामा चाहिँ धेरै एट्र्याक्टेड हुनुहुन्छ, जुन कुरामा चाहिँ हजुरले बिलिभ गर्नुहुन्छ, जुन कुराको लागि हजुरले काम गर्नुहुन्छ नि हो, त्यो कुरा चाहिँ हजुरले के गर्नुहुन्छ त, त्यो कुरा चाहिँ हजुरले युनिभर्सबाट पाउनुहुन्छ। सो हजुरले च्याट गर्नु हुँदैन, चुप लाएर बस्नुहुन्छ भने हजुरलाई हजुरले केही पनि पाउनु हुँदैन है। सो केही फिडब्याक छ भने हजुरले प्रोभाइड गर्न सक्नुहुन्छ। हाम्रो यसपछि सेसनहरू पनि छ। हाम्रो जतिजना पनि लिडर्सहरू हुनुहुन्छ नि उहाँहरूको लागि 8 बजे एउटा सेसन पनि छ है, नबिर्सिनुहोस्। र होस्ट चाहिँ वर्षा चाहिँ जानु भयो, अर्कै नयाँ होस्ट चाहिँ आउनु भइसकेको रहेछ। सो थ्याङ्क यू सो मच होइन। सबैलाई त्यही भन्न चाहन्छु, कसैको केही फिडब्याक छ भने मलाई प्लिज होइन हाम्रो यहाँनिर च्याट बक्समा चाहिँ हजुरले ओपनली लेख्न सक्नुहुन्छ। र यस्तो सेसन्सहरू हेर्नुहोस् है, यस्तो सेसन्सहरू एकदम धेरै इम्पोर्टेन्ट हुन्छ। हामीले यस्तो सेसन्सहरू बारम्बार कन्डक्ट गर्नेवाला छौँ। र हामीले केमा बिलिभ गर्छौँ, हामीले चाहिँ सक्दो आफूले होइन आफूसँग भएको नलेजहरू अरूसँग सेयर गर्छौँ। त्यो कुराहरू चाहिँ होइन हामीसँग किन राख्ने, हामीले सिकेको कुराहरू हामीसँग किन राख्ने, हामीले भनेको कुराहरूले होइन मान्छेको चाहिँ अलिकति लाइफमा पनि केही न केही कुराहरू कन्ट्रिब्युट हुन्छ अथवा इम्प्याक्ट पार्न सक्छ भने यस होइन इट्स रियली होइन भेरी भेरी इम्पोर्टेन्ट र एकदम वर्थ इट पनि हुन्छ। सो एकदमै ओके थ्याङ्क यू सो मच है। एकदमै लङ भयो भन्नु भएको छ। ओके असम, ओके मुक्ति जीसीले असम भन्नुभएको छ, विमल साईले द्याट्स ग्रेट भन्नुभएको छ, शर्मिला कडेलले असम ओके अमेजिङ भन्नुभएको छ, पर्फेक्ट वर्ड्स टु प्रेज भन्नुभएको छ है। ओके मनिषा विश्वकर्मा असम सर भन्नुभएको छ। मैले होइन है हाम्रो वर्षा म्याम जुन पनि कुराहरू भन्नुभयो उहाँले अर्गनाइज गर्नुभएको आयुष्य म्याम, वर्षा म्याम, प्लानर्स एन्ड मिसन होइन उहाँहरूको टिम एउटा छ प्लानर्स एन्ड मिसन, त्यो टिमले चाहिँ अर्गनाइज गरेको हो यो है। एकदम इम्पोर्टेन्ट छ र आउने दिनहरूमा पनि यो टिमले बवाल तरिकाले चाहिँ अर्गनाइज गर्नेवाला छ। आजदेखि हाम्रो धेरै सुरुवात थियो कि आज हाम्रो स्टार्टिङ थियो। अब आउने दिनहरूमा हामीले आफूले प्रिपेयर गरेर होइन अलिकति स्टडी गरेर अलिकति चाहिँ हामीले आफूमा लर्निङ्सहरू ग्यादर गरेर अनि धेरै कुराहरू चाहिँ हामीले अरूलाई चाहिँ ब्याक टु सोसाइटी दिन सक्छौँ अथवा हामीले अडियन्सलाई चाहिँ अब केही कुराहरू दिन सक्छौँ। सो असम सर आई विल अलवेज ट्राई टु एटेन्ड दिस मिटिङ डिजिटल मार्केटरले भन्नुभएको छ। थ्याङ्क यू सो मच सर। हजुरको स्माइल एकदम राम्रो छ, किप स्माइलिङ। अनि श्रीवती मानन्दरले हजुरको अर्को सेसन कहिले आउँछ सर? अर्को सेसन हजुरलाई जहिले लिङ्क प्रोभाइड गर्नुभयो नि उहाँसँग चाहिँ कन्ट्याक्ट गर्नु होला। हामीले केही सेसनहरू यस्तै होइन सबैको लागि सबैजनाको लागि चाहिँ हामीले कन्ट्याक्ट गर्दैछौँ भने हजुरलाई थाहा नै भइहाल्छ। सो पर्फेक्ट नो वर्ड्स टु प्रेज भन्नुभएको छ, टोटल्ली
ओके लिड ओके लाइट भन्नुभएको छ वन्डरफुल असम सर पर्फेक्ट ओके थ्याङ्क यू सो मच वर्षा म्याम है हजुरले जुन तरिकाले भन्नुभयो म एकदमै होइन धेरै कुरा सिकेँ मैले यस थ्याङ्क यू सो मच ओके हाउ क्यान वी गेट दिस बुक हजुरले पिडिएफ पनि पाउन सक्नुहुन्छ हजुरलाई पिडिएफ चाहिन्छ भने मलाई चाहिँ होइन कन्ट्याक्ट गर्न सक्नुहुन्छ हजुरलाई पिडिएफ पनि मैले दिनेवाला छु है त सो यति भन्दै निरज सर हजुरसँग केही छ भने हजुर प्लिज हजुरको बाट के जाओस् होइन म चाहिँ एकदम निशब्द भएको छु हजुरले जुन तरिकाले सेसनहरू कनेक्ट गर्नुभयो म आफै पनि एकदम बेस्ट फिल गरेको छु र अलिकति बोल्ने मौका पनि दिनुभयो त्यसको लागि पनि थ्याङ्क यू सो मच सर निरज सर थ्याङ्क यू सो मच सुजन सर है थ्याङ्क यू सो मच सुजन सर र सबैजनालाई चाहिँ है जसले चाहिँ एकदमै राम्रो खतरा भन्नुभएको छ खतरा अरे क्या वन्डरफुल अमेजिङ ओ माई गड थ्याङ्क यू सो मच एभ्रीवन है र आजको सेसन है आजको सेसन चाहिँ हामीले यो कन्डक्ट गराएर मात्र हुँदैन है कन्डक्ट गराएर मात्र हुँदैन यसको रिजल्ट चाहिँ तपाईँले आफ्नो लाइफमा देखाउनु पर्यो है हामीले यसरी कन्डक्ट गराइदियौँ 100 जनाको माझमा हामीले बोल्यौँ द्याट्स नट अ बिग थिङ है हामीले तपाईँको लाइफमा यो सेसनको माध्यमबाट के चेन्जेस ल्याउन सक्यौँ द्याट्स द बिग थिङ है हामीले यो किताब पढिरहेछौँ हामीले त आफ्नो लाइफमा त चेन्जेस ल्याइरहेछौँ इम्प्लिमेन्टेसन गरिरहेछौँ तर हामीले यो जुमबाट है तपाईँहरूलाई स्लाइड बनाएर सो गर्नुको लक्ष्य के छ थाहा छ हामी त चेन्ज भइरहेछौँ हामी अगाडि बढिरहेछौँ तपाईँहरू पनि आउनुहोस् सँगै बढौँ सँगै है जुन हाम्रो समृद्ध नेपाल सुखी नेपाली छ त्यसलाई सफल बनाऊ है र हामी सक्छौँ र त्यसको लागि के गर्नुपर्छ थाहा छ आज जे कुरा सिक्नु भएको छ त्यसको इम्प्लिमेन्टेसन र सबैजनालाई म के भन्छु भनेदेखि हाम्रो भोलि पनि सेसन छ माई डियर फ्रेन्ड्स भोलि पनि बब्बाल सेसन छ बेलुका 5 बजे नै सेसन छ र भोलि तपाईँले है यस्तो अमेजिङ पर्सनालिटीसँग भेट्न चाहनुहुन्छ होला है सबैले भेट्न चाहनुहुन्छ होला नि भोलि अमेजिङ तपाईँले विश्वास गर्न सक्नुहुन्न है मेरो सोर्स अफ इन्सपिरेसन हो है मेरो सोर्स अफ इन्सपिरेसन मलाई अहिले पनि उहाँको एउटा शब्द याद छ निरज सर है हजारौँ मान्छेले मैदान छोडे पनि हामी यहाँ आइसक्यो अब हामीले चाहिँ मैदान छोड्नु हुँदैन है हामी अन्तिम सासमा बस्नुपर्छ र सफलता लिएर नै जानुपर्छ भनेर उहाँको शब्द मलाई अहिलेसम्म याद छ है सो एभ्रीवन भोलिको सेसनको लागि है रेडी बस्नुहोस् यो लिङ्क तपाईँलाई कसले सेयर गर्यो उहाँलाई मेसेज गर्नुहोस् नक गर्नुहोस् सिक्नको लागि कहिले पनि पछाडि नपर्नुहोस् किनभने तपाईँ जति सिक्नुहुन्छ तपाईँ त्यति नै कमाउनुहुन्छ आजको टपिक के थियो भनेदेखि 11 प्रिन्सिपल है 11 ल अफ सबकन्सियस माइन्ड थियो नि भोलिको टपिक पनि बब्बाल हुनेछ तपाईँले इमेजिन गर्न सक्नुहुन्न त्यो सरप्राइज प्याकेज हुनेछ है आज हामी त्यो पोस्टर बनाएर हामीले डिजाइन गरेर हामी फेरि हाल्छौँ है सामाजिक सञ्जालमा सोसियल मिडिया मेसेन्जर हाम्रो स्टोरीहरूमा हाल्छौँ त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ अमेजिङ र तपाईँले प्रेजेन्टर को हुनेछ त द रियली अमेजिङ र फ्यान्टास्टिक पर्सन हुनेछ है र तपाईँले भोलि नै थाहा पाउनुहुन्छ सो एभ्रीवन भोलिको सेसन पनि हुनेछ र त्यसपछि पनि सेसन हुनेछ है हाम्रो यो 1 वीक 7 डेजसम्म तपाईँलाई हामी 7 वटा टपिकमा है तपाईँलाई हामी जनाउनेछौँ बुझाउनेछौँ 7 वटा टपिकमा जुन चाहिँ लाइफमा अत्यन्तै आवश्यक छ लाइफमा चाहिने सो सबैजनालाई म के भन्छु भनेदेखि आजको हाम्रो यो मिटिङमा जसरी तपाईँले धैर्यका साथ बसेर चाहिँ यसलाई सफल बनाउनु भयो भोलिको लागि पनि हजुरले आज हामी 100 थियौँ भने भोलि हामी 200 पर्सि 300 किनभने हामी मात्र नसिक्ने हामी सबैजना मिलेर है सिकाउने पनि है हामी सबैजना सिक्ने म मात्र होइन हामी अब किनभने चाहिँ आई कान्ट डु इट बट वी क्यान डु इट द्याट्स द पावर अफ टिमवर्क टिमवर्कले जहिले पनि ड्रिम वर्क बनाउने छ र सबैजना म के भन्छु भनेदेखि नि लाइफमा इम्प्लिमेन्टेसन गर्नुहोस् यदि सुनेर सक्सेस हुने भएको भयो नि क्लासमा सरले त राम्ररी पढाएकै हो नि तर एकजना मात्र फर्स्ट हुन्छ जसले इम्प्लिमेन्टेसन गर्छ जसको फोकस हुन्छ सो लाइफमा त्यही गर्नुहोस् फेरि अहिले गर्नु भएन भने माई डियर फ्रेन्ड्स पछि कस्तो दुःख लाग्दो शब्द छ क्या परिवारको बोझ र धनको खोजमा जिन्दगीभित्र त्यसकारण अहिले गर्नुहोस् पछि त्यो समय नआओस् पछि त्यो टाइम नआओस् है अनि तपाईँको फिल गर्नुहोस् त कस्तो तपाईँको ममले भन्न सकोस् यस द्याट्स माई सन यस द्याट्स माई डटर कस्तो मोमेन्ट हुन्छ होला लाइफमा हजारौँ मान्छेको बिचमा तपाईँलाई यस त्यो मेरो साथी हो भयो भने कस्तो अमेजिङ सेसन हुन्छ र हाम्रो वर्षा म्यामले चाहिँ अलिकति 2-4 शब्द बोल्नुहुन्छ अरे सो वर्षा म्याम है हजुरले बोल्नुहोस् र हजुरले त्यसपछि मिटिङ इन गर्नेछौँ है त हामीले ओके मेरो आवाज आइरहेछ अहिले यस सर यस म्याम ओके
थ्याङ्क यू सो मच। म चाहिँ फेरि हजुरलाई थ्याङ्क यू भन्न आएको है। थ्याङ्क यू सो मच सबैजनालाई। यहाँनिर म सहित 61 जना हुनुहुन्छ। हजुरहरूले यति धैर्यताका साथ होइन हामीलाई सुनिदिनु भयो होइन। आशा छ आजको यो सेसनले होइन हजुरको जीवनमा केही परिवर्तन हुनेवाला छ, हजुरको सोचमा केही परिवर्तन हुनेवाला छ। अनि हामी यस्ता सेसनहरू चाहिँ रेगुलर बेसिसमा गर्छौँ होइन। हामी आफू सिक्छौँ अनि हजुरलाई सिकाउँछौँ है। अनि हामी एकअर्काबाट सिक्छौँ। अब हजुरबाट म सिक्छु, मबाट हजुर सिक्नुहुन्छ। सो हाम्रो यो बन्डिङ होइन चाहिँ सधैँभरि रहोस्। अनि जसले पनि मलाई एकदम राम्रो रेस्पोन्स दिनुभएको छ डाइरेक्टली मेसेजमा होइन, च्याटमा, उहाँहरू सबैजनालाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। ओके मिटिङ चाहिँ इन्ड गरौँ होला। म अघि लिड भएको थिएँ, सो होस्ट चाहिँ को हुनुभयो? वर्षा म्याम, म अलिकति एक दुई शब्द भन्न चाहे है। भोलि चाहिँ है कसले मिटिङ गर्छ त? कसले कसले कसले? यो चाहिँ सरप्राइज है, सिक्रेट प्याकेज सरप्राइज दिने वाला छु। फाउन्डर आउनुहुन्छ है, फाउन्डर। भोलिको लागि सबजना रेडी बस्नुहोस्। र हाम्रो जति पनि यहाँ भेस्टिज है, भेस्टिजको यहाँ टिम हुनुहुन्छ सबैजनाले के भन्छु भनेदेखि राति 8 बजे पनि मिटिङ छ, डोन्ट फर्गेट इट है। र त्यसको लागि पनि हजुरहरू रेडी बस्दै गर्नुहोस्। र लिङ्कहरू हजुरले आफ्नो साथीभाइलाई सेयर गर्नुहोस् है त। यदि तपाईँहरू हामी मध्ये कोही कनेक्टेड हुन चाहनुहुन्छ भने हामीसित वेलकम छ है। हामी सबैजनाले स्वागत गर्छौँ। तपाईँ हामी कसरी सिकाइरहेछौँ त्यो जर्नीमा पनि तपाईँ हामीसित कनेक्टेड भएर अगाडि बढ्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले है फेसबुकमा निरज चौधरी भनेर सर्च गर्नुहोस्, त्यहाँ भेट्नुहुन्छ। वर्षा दाहाल भनेर सर्च गर्नुहोस्, भेट्नुहुन्छ। फेसबुकमा हाम्रो सुजन दङ्गाल भनेर सर्च गर्नुहोस्, तपाईँले भेट्न सक्नुहुन्छ है। र हामी तपाईँलाई मेसेज गरेर तपाईँले हामीसित कनेक्ट हुन चान्सेस छ है। डोन्ट मिस इट। जिन्दगीमा अपर्च्युनिटी कहिले मिस गर्नु हुँदैन। सो एभ्रीवन भोलिको लागि एक्साइटेड बस्नुहोस्। र थ्याङ्क यू सो मच भन्न चाहन्छु। अब चाहिँ मिटिङ है त। हजुर वी हैव टु इन दिस मिटिङ हैन एज सुन एज पोसिबल। र ओके हामी ओके होस्ट ओके हाम्रो होस्ट म्याम अर्कै हुनुहुन्छ हामीसँग है। सो उहाँले नै इन गर्नुभयो हुन्छ है त। ओके अस्मिता श्रेष्ठ म्याम हुनुहुन्छ, हजुर सुनिरहनु भएको छ, अहिले इन गर्नु होला है त मिटिङ। अहिले इन फर अल गर्न सक्नुहुन्छ है। त्यसपछि चाहिँ हाम्रो मिटिङ चाहिँ इन हुन्छ। सो थ्याङ्क यू सो मच।